प्रचण्डले रवि लामिछानेलाई फोन गरे भन्ने समाचार बाहिरिएको छ, कुराकानी भयो लामो समय भन्ने बाहिरिएको छ। प्रचण्ड डराएर आएको, प्रचण्ड डराएर रविको शरण खोजिरहेछन्। खोजेको शक्ति केन्द्र एउटै हो, त्यो केन्द्रले अब यिनीहरूलाई जीवन्त राख्दैन। केपी ओलीले बाउको क्रिया नसक्दा सक्दै चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो भने अन्यथा नमान्नु होला। बालेन नेतृत्वको सरकार निर्मम बन्यो भ्रष्टाचारी प्रति भने ओली, देउबा, प्रचण्ड लगायत शीर्षस्थ नेता जेल जाने खुल्ने भयो, यिनीहरू जेलमा आउने भयो। अहिले अदालतको क्रियाकलाप हेर्दा ओली, देउबा, प्रचण्डलाई बालेन शाहले जेल हाले भने प्रतिशोध भन्ने किन भन्ने प्रतिशोध? ती अपराधी हुन् भन्छौँ हामीले, यी राज्य विरुद्ध अपराध गरेका हुन्। अहिलेसम्म नेपाल आमा, नेपाल राष्ट्रको विरुद्धमा काम गर्ने, नीतिगत भ्रष्टाचारजन्य कसुर गर्ने फाइलै बनाएर प्लेन किन्नु पर्ने हजुरको 600 करोडमा त्यहाँ 2200 करोड पुर्यायो, घर बनाउनु पर्ने 100 करोडमा त्यसलाई 360 करोड पुर्यायो। यो हजुर यो असुल गर्ने कि नगर्ने? म लान्छु, फाइल मसँग छ। बालेन्द्र शाहको क्याबिनेटमा म लान्छु, मेरो फ्यामिलीको सुरक्षा गर्दै हुन्छ। मसँग अहिले 60 वटा जघन्य अपराध, नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका फाइलहरू छन्। हामी बालेन्द्र सरकारको 2 तिहाईलाई बुझाउन चाहन्छौँ। व्हाइट बडी र यति ओम्नीमा जानुभयो नि, व्हाइट बडीले गर्दा त्यो मरेको स्ट्याचु पनि आउँछ, त्यो हेलिकप्टरमा लडाएको थियो नि हजुर। एउटा विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर। स्वागत छ यहाँलाई, नमस्कार। जय राष्ट्रवाद। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको प्रमुख चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीबाट बन्न लागेका प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीको विधान बाधा अड्काउ बनिरहेको थियो। विधान संशोधन गरेर अब सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको पुरै बाटो खुल्ला गरेको छ। कुन रूपमा लिनु भएको छ? मैले योभन्दा अगाडि हजुरसँग संवाद गरेका थिएँ, निर्वाचन परिणाम आउँदै गर्दा। धन्यवाद। मैले प्रश्न उठाउनु भयो, त्यति बेला पनि भनेको थिएँ बाधक छ। मैले पढेको थिएँ नि त उहाँको, अनि पढेरै भनेको थिएँ। र उहाँहरूले विशेष अधिवेशन फास्ट ट्र्याकमा गर्नु पर्यो भने 2 तिहाई चाहिन्छ, नभए त नियमितमा हुन्छ, साधारण बहुमतले पनि त्यो प्रावधानहरू हटाउन सक्छ भनेको थिएँ। अब यसलाई चाहिँ हार्ड पावर भन्छ हजुर, यो हार्ड पावर हो, एउटा यो प्रकरण हो, यसलाई राम्रो रूपमा लिनुपर्छ। किनकि सङ्कट पर्दा हार्ड पावर प्रयोग गरेर काँटो फुकाउनु पर्छ के। जब सङ्कट पर्छ त्यो त मान्छेले बनाएको कुरा त हो नि, सबै चिज त हामीले मान्छेले बनाएको, रोबोट हामीले बनाएको, सबै क्षेपणास्त्र हामीले बनाएको, एटम बम हामीले बनाएको, हामीले परिचालन गर्ने हो, विधान हामीले बनाएको, खास गरी मुकुल ढकालजीले बनाएको। दूरदृष्टि, दीर्घकालीन उद्देश्य थियो त्यसमा। अब यो चिज अब हार्ड पावर प्रयोग भयो, ठिक छ, अगाडि बढ्न सजिलो भयो नि त। प्रधानमन्त्रीको संसदीय दलको नेता बन्न सहज भयो। पार्टीको सभापति नै संसदीय दलको नेता भन्ने थियो, उहाँहरूको सम्भवतः हुबाहुले सही गर्नुभयो होला नि त। त्यहाँका केन्द्रीय सदस्यहरू 2 तिहाई पुग्यो होला नि त। त्यस्तो खाले बैठक आकस्मिक बोलाउन सक्छ, त्यसमा पनि 2 तिहाई पुर्याएको होला हजुर। यसलाई अन्यथा लिनु हुँदैन, पार्टीको आन्तरिक जीवन हो। पार्टीको विधानमा टेकेर जे पनि गर्न पार्टीको आन्तरिक जीवन हो, यसमा हामीले चाहिँ हस्तक्षेप गर्न मिल्दैन। त्यो 2 तिहाई यसमा रवि लामिछानेले गरेको त्याग मान्ने कि के मान्ने? त्यति मात्रै भएको छैन, त्यहाँ बिचमा केही खेल्दैछ। तर त्याग होइन, रवि लामिछाने त्याग त धेरै त्याग गरेर आएको उहाँलाई त प्रयोग गरियो नि त होइन। राजनीतिक दलले जस्तो रवि लामिछाने एउटा पत्रकार कसले बनायो? सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले तत्कालीन समयमा प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले जागिर दिएको भन्नुभएको छ उहाँले। किनभने अहिले त पितृशोकमा हुनुहुन्छ, उहाँको पितालाई हार्दिक श्रद्धाञ्जली छ। त्यस्तो सगरमाथाको चुलीको छोरा एकाएक डाउन भयो, पिँदैमा आयो, फेदैमा आयो, निर्वाचन हार्यो, सम्भवतः जेल पनि हाल्छन्। यो काजक्रिया गर्छ। केपी ओलीले 54 साल पछिका निर्वाचन कुनै पनि हारेका थिएनन्। त्यो मात्रै होइन, एकपटक हारेको थिएँ माओवादी काल आएपछि संविधान सभामा, सायद हारे जस्तो लाग्छ एकपटक, संविधान सभाको पहिलो या दोस्रो। बाउ हुँदै त्यत्रो चुलीबाट सडकमा आयो, छोरो जेल पनि जान सक्ला, योभन्दा दुर्गति हेर्नु परेन। बुवाले सायद देहत्याग गरिदिनु भयो, श्रद्धाञ्जली छ, यिनले क्रिया गर्छन्। होली वाइनको नाइके हो नि त यिनीहरू, त होली वाइनका नाइके हुन् नि। यिनले भाउको क्रिया गर्छन् कि गर्दैन थाहा छैन हामीलाई, तर त्यसपछि पनि उनलाई जेल जाने अवस्था पनि बन्दैछ। केपी ओली नभइदिया भए म रवि लामिछानेको केसमा कमसेकम ल एन्ड अर्डर, फन्डामेन्टल राइट्स, ह्युमन राइट्स, देशलाई स्थिर दीर्घकालीन रूपमा शान्ति सुव्यवस्थित लाने भए त कुन देशको नागरिक हो? रवि लामिछानेले देश छोड्या भन्थे, अमेरिकामा नागरिकता ल्या भन्थे। त्यति बेला नागरिकता छानबिन गर्दै भयो, रवि लामिछानेको कति राम्रो आनन्द हुन्थ्यो जीवन भन्नुहोस् त। त्यो जागिर दिने बेलामै जनतासँग कसका कुरा भन्ने बेलामा रवि लामिछानेको नागरिकता चेक गरिदिएको भए, अमेरिकी नागरिकता त्याग गरेका छ कि छैन, नेपाली नागरिकता नवीकरण गरेका छ कि छैन, त्यति मात्रै हेर्दै भयो यो लफडा गर्नुपर्छ। तपाईँ त पृथ्वी पथको विचार बोकेर हिँड्ने मान्छे, एकपटक नेपालमा जन्मिएको नागरिक, सदैव नागरिक, नेपालको नागरिक। हामीले त्यही भनेका छौँ, यिनले बनाएको व्यवधानले हो, यो बाधा व्यवधान यिनीहरूले बनाएको। जबसम्म अहिले पनि महाराज सरकारले भन्नुभएको छ तपाईँ हामी जहाँसुकै जाउँ, यो पृथ्वीको जुनसुकै कुनामा जाउँ, वेयर आर यु फ्रम, तपाईँ कहाँबाट? वी आर फ्रम नेपाल, हामी नेपाली हौँ भन्ने भावना। सम्बन्ध टुट्यो त, सम्बन्ध टुट्ने हो त। कहीँ गए पनि, जसुकै त्याग गरे पनि नेपालसँग सम्बन्ध टुट्ने होइन। उहाँ त एकपल्ट हामी भनिरहेको छौँ, एकपटक नेपालभित्र जन्मेको वंशजको जो एकीकरणको लिगेसी। अनि त्यता अहिले पछि आउँला रामचन्द्र सर, अहिले हामी रवि लामिछानेको त्यागमा छौँ।
त्यो मैले भनेको त्यागमा उहाँलाई यहाँ ल्याइ पुर्यायो। त्यो केपी ओलीकै त्यागले ल्याइ पुर्यायो। केपी ओलीकै कारण रवि लामिछाने जन्मिनु भयो, केपी ओलीकै कारण बालेन्द्र शाह हुनुभयो। यदि उनी थिएनन् भने त्यो केन्द्रले गराएको हो। फेरि हामीले एउटै शक्ति केन्द्रले गराएको भन्ने बुझ्नुपर्छ। बालेन्द्र शाह हुन्थे तर यति चर्चित हुँदैन थिए। त्यो चाहिँ हो। केपी ओली एउटा फेरि तपाईँले यसरी बुझिदियो, यिनीहरू कोही राष्ट्रियतावादी होइनन्, कोही राष्ट्रवादी होइनन्। बालेन्द्र शाह राष्ट्रवादी होइनन्, रवि लामिछाने राष्ट्रवादी होइनन्। काङ्ग्रेस एमाले माओवादीको मात्रै कुरा गरिरहेको छु मैले। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी त फिल्डमै आएको छैन। उहाँको त सरकार काम हेर्न बाँकी छ। जनतासँग काम खोजिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीबाट त काम खोजिरहेको छन्। बिजनेस दिनु पर्यो कि जनतालाई, नेपाललाई, नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्यको लागि, उन्नति प्रगतिको लागि। खालि काङ्ग्रेस एमाले माओवादीले 35-36 वर्षदेखि गरेको कुशासन, अन्य अत्याचार, भ्रष्टाचार, लुटपाट, बलात्कार, हिंसा, जघन्य अपराध। आफै गृहमन्त्री छ निर्मला पन्तको, रामबहादुर थापा बाबु। खोइ त अनुसन्धान भयो त? अब हुन्छ कि? हामी त आशा राख्छौँ नि। निर्मलाको पन्तको छानबिन पुनः अब हुन्छ कि अब हुनुपर्छ कि? कहीँ जेल जान्छन् कि? उहाँले त गर्छु भनेको छ नि, हामी त दबाब दिइहाल्छौँ। हामी त 2 दिन 3 दिन पो हेर्छौँ। ल 100 दिन हनिमुन मनाउनु दिन्छौँ। 100 दिनको 101 दिन भएपछि हामीलाई चुपचाप लागेर कोठैमा सुत्न पर्ने वातावरण बनाउने भए उहाँले खुरुखुरु हिजोदेखि हामीले भनेको काम गर्ने। फेरि हामीलाई तपाईँको यो चाहिँ नि सोसियल मिडियामा आएर राष्ट्रको 14औं अङ्ग भन्दै बुझेर हाम्रो यो हड्डीसड्डी ख्याउने भए उहाँले चाहिँ फेरि दुर्गतिमा जाने। काङ्ग्रेस एमाले माओवादीले जे गरे त्यही गर्ने हो। यो काण्ड यहाँनिर छ कि अहिले यो हाम्रो चाहिँ लडाइँ यहाँनिर छ। हामीले चाहिँ उहाँको विरुद्धमा जानु नपरोस् भनेको रासोपाको बालनेतृत्व सरकारको 100 दिन हनीमुन पिरियड हुन्छ। 100 दिन हामीलाई उहाँलाई छुट्टै दिएको छ। 100 दिनसम्म हामी कुनै पनि कुराबाट उहाँबाट हामी खालि हेर्ने मात्रै छौँ। उहाँ कतिपल्ट क्याबिनेट बस्नुभयो अनि उहाँहरूले कस्तो बिजनेस दिनुभयो जनतालाई। डेलिभरी के दिन हुन्छ? 100 दिन। 100 दिनसम्म हामी हेर्छौँ। त्यो अब हामीले एउटा कुरा त केपी ओलीको सन्दर्भमा यी राष्ट्रवादी थिएनन्, छैनन्। तर अनि इतिहासतिर नजाउँ। अनि केपी ओलीको कार्यकाल इतिहास भयो। होइन जस्तो रवि लामिछाने र बालेन्द्र शाह किन आउनुभयो भन्ने कुरामा तिनलाई चाहिँ जस्तो भारतीय मिडिया हेर्थ्यौँ नि हामी पहिला, केपी ओली चिनी लोकको, चिनी सरकार, त्यस्तो वातावरण बनाइएको थियो नि त। तर त्यस्तो केही पनि थिएन, यिनीहरू केही पनि होइनन्। अब उहाँहरू आउनुभयो। उहाँहरू आइसकेपछि राष्ट्रियता, हाम्रो स्वाभिमान, स्वतन्त्रता, हाम्रो पासपोर्टको हैसियत के छ अहिले? पहिलो कुरा हाम्रो पहिला पासपोर्ट एउटा बेलायतमा छाप हानेर पठाएपछि त्यसैले 20वटा देशमा त्यही छाप हानेर पठाउँथ्यो। एउटा बेलायतको एउटा पासपोर्टको हैसियत त सिधै भनौँ न उल्टोबाट 10औं नम्बरमा। त्यही त हाम्रो स्थिति कस्तो थियो भने अहिले हामी चाहिँ हाम्रो पासपोर्टको स्तर हेर्दाखेरि विश्वमा अनागरिक जस्तो भएका छौँ। हामी छुट्टै साइडमा लगाएर अपरेसन हुन्छ कि हामीलाई, छुट्टै एक्सरे हुन्छ नेपाली जातिलाई। चाहे भिआइपी भिभिआइपी गए पनि। प्रदीप पौडेल जापानबाट जेल एरेस्टेड भएर कस्टडीमा गएर आएछ। स्वयं प्रदीप पौडेल काङ्ग्रेसको नेता, यति त मन्त्री नै थिए के थिए। यस्तो स्थिति छ कि हाम्रो अहिले। अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो छवि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कति माथि ल्याउँछ भन्ने कुरा हो। हामीले त्यहाँ हेरिरहेछौँ कि पहिलो कुरा त राष्ट्रको स्वाभिमान हुन्छ, गौरव हुन्छ, होइन? अब रविको त्यागलाई स्यालुट गर्ने कि नगर्ने? होइन, हामीले यो त बढी नै त्याग भयो भनिरहेछौँ हामीले। काङ्ग्रेस होइन, हिजोका दिनमा सम्झौता कागजी रूपमा खुस्टो मात्रै हुने हो कि भनेर भ्रम थियो नि त। तर आज त विधानै संशोधन गरेर त्यो भ्रम चिरिएको छ। अब उहाँहरूको पार्टीभित्रबाट आन्तरिक विवाद छैन। त्यहाँका वरिष्ठ कानुनी सल्लाहकारहरूले समेत स्वीकारेर 2/3 प्रावधान पुर्याएर अगाडि बढेपछि संसदीय दलका नेता बालेन्द्र शाह हुन्, अबका प्रधानमन्त्री बालेन्द्र शाह हुन्। छिटोभन्दा छिटो अस्ति जलाइया छ, आह्वान भयो भनिन्छ। सिंहदरबारमा पनि अत्याधुनिक केमिकल प्रज्वलनशील पदार्थ डिजेल पेट्रोलद्वारा जलाइयो भनिन्छ। मन्त्री निवास जलाएको छ। मन्त्री निवास त्यो त सूचना बाहिर आयो, त्यहाँ प्रयोग भएको थियो भन्ने कुरा त पुष्टि भइसक्यो। मन्त्री निवास छिट्टो खडा होस्, संसद भवन छिट्टो खडा होस्। यस्तो खाले केमिकल प्रयोग गरेर देशको गहना जलाउनेहरूलाई के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। अनि कार्की आएको प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कार्यान्वयन हुनुपर्छ। उहाँले ल एन्ड अर्डर, फन्डामेन्टल राइट्स, ह्युमन राइट्स कायम गर्ने हो भने, कानुनी राज्य कायम गर्ने हो भने, कानुनी सुव्यवस्था कायम गर्ने हो भने त्यस्तो जघन्य अपराध गर्ने दुवै पक्षकोलाई कारबाही हुनुपर्छ। एक पक्षलाई छोड्ने, एक पक्षलाई छोड्ने, अर्को पक्षलाई कारबाही गर्ने। सिंहदरबार जलाउन बाध्य बनाउनलाई पनि कारबाही हुनु पर्यो, जलाउनेलाई पनि कारबाही हुनु पर्यो। सुनियोजित जलाउने डिजाइन हुन्छ नि, स्वतस्फूर्त कोही गयो होला, जान्छ नि आन्दोलन। जलाउन बाध्य बनाउनेलाई घरमा बाटोमा वित्तीय नभएको, जागिर नपाएको, पढ्न नपाएको, विदेश जान नपाएको, सर्टिफिकेटै नपाएको, खान नपाएको मान्छे त गयो होला नि राज्य विरुद्ध। त्यो होइन, स्वतस्फूर्त होइन, नियोजित ग्रान्ड डिजाइनरलाई कारबाही हुनुपर्छ। सिंहदरबारमा स्वतस्फूर्त जाने आम नागरिकलाई हामी केही भन्न चाहँदैन। मेरै परिवारको सदस्य प्रयोग भएको होला,
दुर्भाग्य उसलाई के पीडा थियो राज्य विरुद्ध के पीडा थियो र कसैले राज्यले गलत गर्यो यो केपी ओली चाहिँ हरामी नै रहेछ यसलाई ढालेर अर्को नयाँ ल्याउँछु भने त गयो होला नि त्यो भुलैयामा प्रायोजित ढङ्गले कसैद्वारा अब अन्जानमा अथवा राज्य विरुद्धको उसको प्रतिशोध भएको हुनाले गएकोलाई कारवाही हुनु हुँदैन तर जसले डिजाइन गरेको छ त्यहाँको दस्तावेज जस्तो तपाईँलाई म भनिदिन्छु एउटा कुरा खोलिदिन्छु कतिसम्म खोल्न मिल्ने हो नमिल्ने हो हाम्रो देशको सेनाको जर्नलहरूको धेरै सर्टिफिकेटहरू पनि छानबिनमा छ र नागरिकता पनि छानबिनमा छ जस्तो हाम्रो डिल्लीराम खनाल दाईले प्रोग्राम शर्मा सेनापति उहाँ त 2-4 महिना जेलै बस्नु भयो नि बस्नुभयो उसको नागरिकता डुप्लिकेट बनाइदिनु भयो त नेपालमा बस्नु आउने भयो अहिलेको त अस्ट्रेलियातिर छोराछोरी छन् उतै छ होला सायद किनलक पैदल मार्ग खोल्ने उनी हुन् सिन्धुलीगढीमा जो किनलक हामीसँग हारेको थियो 1800 फौज हामीले मारिदिएको त्यो इस्ट इन्डियन कम्पनीको हामीले भन्यो नि भनेको त्यस्ता छानबिन भइरहेका डकुमेन्ट जुन जल्यो नि सर्वोच्चमा नजिक छ नि यस्तो सेनासँग अनि रवि लामी छानेले त्यो एउटा एआई हो कि के देखाउँछ नि थाहा छैन त्यो अहिले त एआईको जमाना छ के सत्य कि असत्य नै भन्न गाह्रो हो क्या देवाको घरमा चलेको पैसा त एआई भनिदियो थाहा छैन होइन तर सर्वोच्च अदालतमा चलाइएका डकुमेन्ट नियोजित रूपमा चलाइएको हुनसक्छ कसैका डुप्लिकेट नागरिकता कसैका डुप्लिकेट सर्टिफिकेट सर्वोच्च अदालत त्यो हो भने सिंहदरबारमा के डकुमेन्ट थियो हामीले चाहिँ जस्तो हिजो हैदराबाद र जुनारगढ त हामी गोर्खालीले गएर इन्डियामा गाडिदिएको कि हजुर नत्र इस्ट इन्डियन कम्पनी बेलायतका वफादारले पनि गोराले पनि चिन्न सकेका थिएन तर रामचन्द्र सर अहिले हामी ठ्याक्कै सरकार फर्मेसनको प्रश्नमा छौँ अब सरकार फर्मेसन हुँदै गर्दाखेरि बालेन्द्र शाह प्रधानमन्त्री हुने बाटो क्लियर हुँदै गर्दाखेरि अब अरू मन्त्रीहरू को भन्ने बालेन्द्र शाहले चाहेका छन् कि सानो अथवा अलिकति राष्ट्रलाई भार नपर्ने गरी 14-15 जनाको मात्रै मन्त्रीमण्डल बनाउने गरी त्यसमा त चुस्त दुरुस्त चाहियो योग्य विज्ञ सम्बन्धित विषयमा कृषि समस्या भनेको देशमा सुशासनको एकदम कृषि मन्त्री कृषि विज्ञ हुनु पर्यो कृषि मन्त्री कृषि विज्ञ हुनु पर्यो महिला तथा बालबालिका मन्त्री महिला बालबालिका मैत्री हुनु पर्यो पुरुष होस् या नारी होस् घर उसको अनुसन्धान हुनु पर्यो तर सुन्नुहोस् न मेरो कुरा मिडिया ट्रायल पुरुष महिला बालबालिका मन्त्री हुने ज्येष्ठ नागरिक मन्त्री हुनेको घरमा ज्येष्ठ नागरिकको सम्मान भएको छ कि छैन बालबालिकाको सम्मान भएको छ कि छैन महिलाप्रति उत्तरदायी छ कि छैन जस्तो विज्ञान तथा प्रविधि मन्त्री विज्ञान तथा प्रविधि मन्त्री त विज्ञान सम्बन्धी नै तपाईँको पर्सेन्टेजको पर्सेन्टाइलमा फर्स्ट आएको हुनु पर्यो मलाई 100 पूर्णाङ्कमा जात दिन्छौँ नि हामी जस्तो 4 जनाले एउटाले 96 ल्यायो एउटाले 96.25 ल्यायो एउटाले 96.23 ल्यायो तर यहाँ के चलन छ भने 95 ल्याउनलाई चाहिँ तपाईँको त माथि ल्याउने चलन छ कि यस्तो होइन पर्सेन्टेजको पर्सेन्टाइलमा फर्स्ट सेकेन्ड थर्डको टप गरेर माथि ल्याउनु तर मिडिया ट्रायल त गरियो यहाँ विज्ञबाट प्रधानमन्त्री बनाउने भनेर एकदम समाचारहरू पनि बाहिरिए हाम्रो अर्थमन्त्रीजी हुनुहुन्छ पहिलाको सचिव उहाँ पनि विज्ञ नै हो रामेश्वर खनालज्यू जीवन शैली त सादगी छ यहीँ भानेश्वरमै उहाँको मध्य भानेश्वर हाम्रो छिमेकी नै हो तर संविधानले त बाधा बन्दियो नि त अब संविधान भन्दा बाहिर गएर राष्ट्रिय सभाबाट ल्याउन सकिन्छ नि त राष्ट्रिय सभाबाट रामेश्वर खनाललाई अहिले तत्कालका लागि राष्ट्रिय सभाबाट ल्याउने बाटो त छैन त्यो चाहिँ अप्ठ्यारो पर्यो उहाँहरूले सबै त्यही अनि यो कुरा त निश्चित भइसक्यो संसदहरूबाट नै 14-15 जनाको मन्त्रीमण्डल बन्दैछ 14-15 जनाको चुस्त दुरुस्त विज्ञ अत्यन्तै विज्ञ विषय सम्बन्धित चाहियो भौतिक तथा पूर्वाधार चलाउने इन्जिनियर चाहियो सिभिल तथा हाइवेबाट मलाई भौतिक तथा पूर्वाधार चलाउनु छ कि छैन उहाँको बारेमा त्यसो भने भनिदिनुहोस् रामचन्द्र सर देशमा जनतालाई सुशासन चाहियो गृहमन्त्रीको राजसभाभित्रबाट उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने अहिले अगाडि बढाउँ किन भन्दा अब रविको गरेको आधारमा त रवि लामी छाने नै प्रधानमन्त्री हुनुपर्ने हो अझै पनि म भनिरहेको छु कि उनी मेयर हुन् तर उनले त्याग गरे त्यागै गरेपछि त के लाग्छ त हजुर अब हाम्रो के भन्नु छ त हामी त त्यहाँ घुसपेट गर्न मिल्दैन नि त उहाँको भनेको पार्टी उपप्रधान तथा गृहमन्त्री अथवा गृह मन्त्रालयमा रवि लामी छानेको विकल्प त गृहमन्त्रीमा दिनै मिल्दैन त्यो त हामी बहिष्कार गर्छौँ नि पहिले नै उपप्रधानमन्त्री भएको मान्छे गृहमन्त्री मात्रै बनाए जस्तो यो प्रोज मिलेन नि हैन गृह मन्त्रालय वरिष्ठ उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने विकल्प छैन पहिला नै उपप्रधानमन्त्री भइसकेको मान्छेलाई प्रोटोकलले दिँदैन हाम्रो कूटनीतिक नियोगको त्यो विषय नै मिल्दैन मर्यादा मिलेन क्रममा विदेशीलाई के भन्ने कसो घटुवा गर्ने त घटुवा गरेर मात्रै दिन मिल्दैन नि त घटुवा गर्नु पर्थ्यो वरिष्ठ उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने हाललाई केही फरक परेन त्यो भएपछि के रहेछ प्रतिशोध के रहेछ जेल जीवन कस्टडी के हो ठ्याक्कै म एउटा किस्सा रवि लामी छानेको भाषणको जोड्छु यहाँलाई यो देशका ठुला भनिएका 3टा मात्रै फाइल खोल्ने हो भने ठुला भनिएका दलका कुनै पनि नेता जेल बाहिर हुँदैनन् भनेर रवि लामी छानेले भनेका छन् त्यो पनि रोस्टमबाट सहकारीकै खोल्दा पनि एमाले काङ्ग्रेस कोही पनि बाहिर हुँदैनन् जबकि 3 खरब लुटिया छन् 20-40 करोड
50-60 करोड ग्यालेक्सी 4K मा आएको पैसाको अध्ययन अनुसन्धान भइरहेको छ। संसदीय छानबिन समिति बन्यो। महामहिम हनुमानजी भिरतिर नाच्दै हुनुहुन्थ्यो एउटा बहिनी, म त महिलाकै मान्छे हो नि, म त महिला मैत्री हो, महिलापट्टि त खुब मिलिहाल्छ नि भन्थे, त्यही घोडो पार्दैछन् चेलीबेटीले। सूर्य थापा कुरो बुझ्नु, यो हेरौँ न, रवि लामी छानेको ग्यालेक्सी 4K मा आएका केही करोड, तर 3 खरबको कुरा हो क्या, यहाँ 2.5 खरब 3 खरबको कुरा हो। उहाँले एउटै फाइलले बैंक तथा वित्तीय संस्थाको सहकारी ठगी नै खोल्दा पनि सर्वनाश एमाले काङ्ग्रेस रहँदैन, बाहिर माओवादी थोरै छन्। यस कारणले फाइल खोल्नु जरुरी छ। अनि विशेष गरेर त राष्ट्रियताको विषयसँग जोडिएको भुटानी काण्ड एकदम मान्छे बेच्ने, हेर्नुहोस् त, नेपाली नागरिकलाई गैर नागरिक अरू देशको नागरिक बनाएर बेचिया छ। नेपालको पासपोर्ट कुन अवस्थामा बाँचिरह होला, यहाँले कुरा उठाउनु भयो नेपालको पासपोर्ट कमजोर किन भयो, भुटानी काण्ड पनि एउटा कारण बन्न सक्छ। यही त कुरा गरिरहेको छु। नेपालको स्वाभिमान, नेपाल हुनुको आधारका स्तम्भहरू, राज्यको भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, सेना, प्रहरी, अदालत, जेल, कैदी, हतियार, यो सब चिज यहाँसम्म आइपुग्नलाई यो काङ्ग्रेस एमालेको वातावरण बनाएको, उनीहरूले यो सिर्जना गरेको, उनीहरूले रोडम्याप खडा गरेर उनीहरूले खनेको खाडलमा आफै गयो। यसलाई त राम भन्नुभएको केही छैन, हजुरले राम भन्ने हो। अब यो फाइल खोल्ने कुरामै छौँ हामी। 400 वटा फाइल छन्, साना ठुला गरेर अख्तियारमा 400। वाइड बडी, यति ओम्नी वाइड बडी खोल्नु भयो, गिरिबन्धु टी स्टेट खोल्नु भने 46 सालमै पुग्छ। गिरिबन्धु टी स्टेटको खोल्नु भने 46 सालमै पुग्छ। कुनै त्यो अगाडि जानै पर्दैन। गिरिबन्धु त आज हो, यिनीहरूले 46 सालदेखि सुरु गरेका छन्। यिनीहरूले गिरिबन्धु टी स्टेट राजालाई समेत भ्रममा पारेर। त्यो कुरा त बालेन शाहले सर्वोच्च अदालतले दिएको आदेश फेसबुक स्टाटस, फेसबुक वाल मात्र राखेर चाहिँ सार्वजनिक गरिदिएको छ। आजदेखि छ यो चलखेल। यो पुरै त्यो गिरीहरू, त्यो झापाका गिरीहरू समेत संलग्नता भएर बालेन शाह प्रधानमन्त्री बन्दै गर्दाखेरि केपी ओली प्रति कतिको निर्मम बन्लान् बालेन शाह भन्ने आम प्रश्न छ। अब कस्तो छ दुर्दशा, के निर्मम बन्ने केपी ओलीलाई बिचरा। म अघि भन्दै थिएँ, त्यो शिखरबाट सडक छाप भयो, उसलाई राष्ट्रियताको ट्याग लगाइयो। हेर्नुहोस् त, त्यसको भयावह दुर्दशा हुँदा पनि कता कता कुनामा पीडा भइरहेछ। जसले माओवादी जस्तो आतङ्ककारी सीमापार आतङ्कवादी काला अङ्ग्रेज जो इस्ट इन्डियन कम्पनीसँग मिलेर अथवा अमेरिकन CIA रसँग मिलेर गुडगाउँमा एउटा चन्द्रटामा बसेर SD पनि सीताराम येचुरी प्रणब मुखर्जीसँग मिलेर त्यो बेलाको तत्कालीन राजदूत अमेरिकन जेम्स एम मोरियाटी, इन्डियाको राकेश सुससँग मिलेर राजालाई धम्की दिएर नेपालबाट हेलिकप्टरको पुच्छर समातेर लहर्छु भन्यो। त्यस्तासँग पनि मिलेर BRI गर्यो। हेर्नुहोस् त, MCC पनि ल्यायो, अमेरिकन MCC पनि ल्यायो, चिनिया BRI पनि ल्यायो, GSI पनि ल्यायो। अब उसले सके जति गर्यो। यो चिज मैले पनि भनिरहेको छु कि नारायण हिटीमा राजा होइबक्सन थियो भने पनि आजको स्थितिमा उहाँले MCC पनि छिराउनु हुन्थेन, उसको BRI पनि छिराउनु हुन्थेन, यो GSI मा पनि नेपाल जान्थेन, हामी असंलग्न भएर बस्थ्यौँ। तर भुरायन्ती अदल बदल भयो नि त, अहिले तेस्रो विश्वयुद्धकै चरणमा छ नि। हामी कहीँ न कहीँ लाग्नुपर्छ कि भन्ने वातावरण पनि बन्दैछ नि अहिले त, होइन र? हिजो आइएम विथ युक्रेन त भनेका होला, तर अहिले शक्तिको पछाडि लाग्दा जो जित्छ त्यसको पछाडि हेर्नुहोस् त, नामर्दको स्वास्नी भएर बस्नुभन्दा त मर्दको रखै भएर बस्नु ठिक हो नि। सीमापार आतङ्कवाद भारतीय काला अङ्ग्रेजको यो गुलाम भएर बस्नुभन्दा त अमेरिकन यहुदीको पछाडि लाग्नु ठिक छ नि। यो मोदीको हालत हेर्नुहोस् त। मैले भनेको एउटा नपुंसक खालको श्रीमानको श्रीमती हुनुभन्दा त एउटा चाहिँ वफादार खतै चाहिँ तपाईँको गुन्डाकै रखेल भएर बस्नु ठिक भने जस्तो स्थिति बन्यो नि त अहिले। त्यो कारणले आफ्नो जीवनको सुरक्षाको लागि कहीँ न कहीँ जानु पर्थ्यो। MCC ल्याए, GSI ल्याए। अब प्रायोरिटीमा कुन राख्छ भन्ने हो बालेन्द्र शाहले। हेर्नुहोस्, पुराना सम्झौताहरू रद्द हुँदैनन् है, संशोधन परिमार्जन हुन्छन्। अब बालेन्द्रको 2/3 सरकारले प्रायोरिटी कहाँ राख्छ? भोलि प्रायोरिटी चाहिँ वेस्टर्नरहरूसँग राखिदियो भने चाहिँ अलि समस्या। प्रायोरिटी त सबैभन्दा पहिला भारत र चीनसँग हुनु पर्यो, होइन बाहिर नजाउँ। नेपालको भ्रष्टाचारलाई बन्द गर्ने प्रायोरिटी पहिला हुनु पर्यो। देश विकास त नेपालभित्रैबाट हुन सम्भव छ नि। म्याटर चाहिँ परराष्ट्र नीतिको भनेको अहिले परराष्ट्र नीति देश विकास गर्न नेपालभित्रैबाट सम्भव छ कि छैन? छैन, सम्भव छैन। किनभने हामी अलि बेष्टित छौँ, हामीसँग जलमार्ग छैन, अनि हाम्रो सम्पन्न यो सबै चिजहरू स्ट्रक्चर समाप्त पारिदिया छ। बारी खेत सबै बाँझो छ, फलाम खाने केही छ। आयात निर्यातको त फरक भए, सहयोग लिनै पर्ने। अनि इन्टरनेसनल ट्रेड मार्केटका कुरा त फरक भए। होइन, उहाँले जनता अर्थतन्त्र विकास, अर्थतन्त्रलाई माथि उठाउनका लागि हाम्रै देशबाट सम्भव छैन र विदेशी सहयोग लिनै पर्छ। आन्तरिक भ्रष्टाचार न्यूनीकरण गर्नुभयो भने, आन्तरिक भ्रष्टाचार न्यूनीकरण गर्नुभयो भने केही न केही पुँजीगत पेमेन्टमा केही न केही त देख्नुहुन्छ हजुरले, प्रोग्रेस, त्यसको प्रोग्रेस देख्नुहुन्छ। तर यो जब सङ्घीयता छ नि खर्चिलो, सङ्घीयता उहाँले खारेज नगरेसम्म पुँजीको निर्माण गर्न सक्नुहुन्न क्या। पुँजीको निर्माण कसरी गर्ने? जिडिपी कुल ग्राहस्थ उत्पादन कि खेतमा खेतबारी हुनु पर्यो, कि ग्यास हुनु पर्यो, कि फलाम हुनु पर्यो, कि सुनखानी हुनु पर्यो। हामी जिडिपी कसरी बनाउने? जस्तो यो अहिले उहाँहरूले बालेन शाहले सङ्घीयता खारेज गरिदिनुपर्छ, इमिडिएटली गर्नुपर्छ। यो एक्ज्याक्टली सही, तपाईँको सिजे चाहिँ सही ठाउँमा आउनु हो। यो त उहाँले गर्नै पर्छ नि। यो सङ्घीयता खारेज गर्नु भएन भने पुँजी नै बन्दैन के, यो अनावश्यक साधारण खर्चमा गयो। तर यही संविधानभित्र बसेर
संहिता खारेज गर्न सकिँदैन। प्रदेश खारेज गर्नका लागि प्रदेश सभाले निर्णय गर्नुपर्छ। प्रदेश सभामै झर्नुपर्ने छ। फेरि यस्तै गरी घन्टी बजाउनु पर्छ, सारा प्रदेशमा दुईटै बजाउनु पर्छ होइन। ठिक छ, अब यो मैले भन्न खोजेको सहमतिमै ल्याएको दस्तावेज हो यो। सहमतिमै ल्याएको दस्तावेजमा काङ्ग्रेस एमाले त के छ र अस्तित्व थपड हाने पनि मान्नेवाला छन्। अझ अरूले यिनको त केही गर्नै पर्दैन भनेको त यो सबै व्यवस्था मिलाउनका लागि त फेरि राजा ज्ञानेन्द्रकै पथमा जानु पर्यो, सहमति र सहकार्यको बाटोमा नगई त सर्वपक्षीय सहमति गरेर हामी नेपाली मिल्ने कुरा हो। हामी नेपाली मिल्नुको विकल्प छैन, हामी मिलाउँ। त्यसमा लिडिङ बालन शाहले गर्नुपर्छ, रवि लामिछानेले गर्नुपर्छ, दुवैजना मिल्नु पर्यो। अब हामीले फुटाउनेपट्टि जानु भएन, जुटाउनेमा जानु पर्यो। हेर्नुहोस्, किन भन्दा यो कहीँ न कहीँबाट चलेको मान्छेहरूले चाहिँ नि जुटाउने भन्दा फुटाउनेतिर लाग्दो रहेछ। हामीले चाहिँ दुवैजना मिलेर गर्नु होइन। नयाँ पार्टी छ, अब नयाँ सांसदहरू छन्। सुनिबक्सो धेरै अपेक्षा छ। नेपाली जनता काङ्ग्रेस एमाले माओवादी खाओवादी खाजावादी राजा मार्ने राजावादी सबै मिलेर घन्टीमा भोट हाले। भोट त लाइन लागेर हाले। हामीले अहिले पनि इलेक्सन सेलेक्सनै हो भनिरहेछौँ। यो जनताको लाइन, जनताले चुनेका हो। तर परिवर्तन त पायो। हेर्नुहोस्, जनताको ठुलो आशा छ। हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिन सकेन भने यो पनि समाज विघटन हुन्छ। कम्तीमा समाज विघटन भयो भने यो राष्ट्र राज्यको सम्प्रभुता राज्य प्रणाली विघटन हुन्छ। यसकारणले समाजको आस्था मर्न नदिन, विश्वास मर्न नदिन। हेर्नुहोस् त, एउटा उम्मेदवार छ, आफूले हाले भोट पनि कता हाले मुर्दाले भित्र हालिन्छ क्या, गइहाल्यो। श्रीमतीलाई हाल भनेर त गएर श्रीमतीलाई मर्नु पिटेर जात्रा। अनि बुझ्दा त श्रीमतीले हाल्न त भोट बुढाइले खोजेर हाले रहेछ। के भयो, रद्द भयो। हजुर रद्द भयो त गन्तीमा आउँदैन नि होइन। 300 जना भन्दा बढी उम्मेदवारको शून्य भोट छ के। यो त हुनु नपर्ने हो कि त ढङ्गै खोक साटियो होइन भने कि त भोट रद्द भयो सबैको। बुझ्नुभयो नि? अनि त्यस्तो हुँदैन। त्यस्तो उम्मेदवारको भोट पनि घन्टीमा गयो भन्न खोजेँ मैले। स्वयं प्रत्यक्ष कार्यकारी उठेको उम्मेदवारको भोटै घन्टीमा गएको छ। जनताको आशा यो छ। मैले एउटा हिसाबले भनेको, त्यसलाई अर्को हिसाबले पनि भन्न सकिन्छ। जस्तो उम्मेदवारले पनि घन्टीमा भोट दिएछ। म पाँचथर जिल्लाको व्यक्ति, मैले काठमाडौँबाट चुनाव स्वतन्त्रमा लडिरहेको छु भने मैले त मेरो भोट हाल्न पाइनँ। भोट हाल्न पाएन ठाउँ त्यस्तो भएको पनि हुनसक्छ। ठिक छ, मैले त्यसलाई अपव्याख्या नगरौँ न। यतिसम्म आस्था र विश्वास घन्टीप्रति छ। स्वयं 10,000 त धरोटी जफत हुँदैछ नि, पैसा राख्नुपर्छ होइन उम्मेदवार हुनु त। 10,000 रुपियाँ त्यो धरोटी जफत हुँदैछ। आफ्नो भोट पनि घन्टीमा हालेको अवस्था हो। त्यो विश्वास नटुटोस्। एउटा यस्तो दृश्य पनि विश्वासघात भयो भने समाज विघटन हुन्छ, समाज विघटन भयो भने राज्य प्रणाली विघटन। एउटा यस्तो दृश्य पनि सामूहिक सञ्जालमा हामीले देख्यौँ कि जनताहरू भोट हालेको कसलाई भनेर चिन्दैनन्। उनीहरूले जितिसके पछाडि विजय जुलुस मनाउँदै गर्दा उहाँ तराईतिर बढी त्यो समस्या आयो। तराईतिर पनि चौधरी ग्याङतिर, यो पश्चिम महाकाली मन्दिर कैलालीको व्यक्ति हो चौधरी थारूहरूले बालेन भनेर भोट हाले। कति कहीँ यो बालेन थियो, बालेन त छैन, अर्कै उम्मेदवार आयो। त्यो परिस्थिति बन्यो। यसलाई भन्छ भइरहेको चिज हो। यो भइरहेको चिज यता मास मिडिया पोल्युसन पनि हो। त्यसमा नारायण सर भनिदिनुहोस् त, जनताले गरेको बालेन शाहको अनुहारलाई गरेको विश्वासलाई बरकरार राख्नका लागि र यो 2/3 बहुमतलाई थेक्नका लागि बालेन शाहले 1, 2, 3 पहिलो क्याबिनेटबाट के निर्णय गर्नुपर्छ? अहिलेसम्म नेपाल आमा नेपाल राष्ट्रको विरुद्धमा काम गर्ने, नीतिगत भ्रष्टाचार जन्य कसुर गर्ने, फाइलै बनाएर प्लेन किन्नुपर्ने हजुरको 600 करोडमा, त्यहाँ 2200 करोड पुर्यायो। घर बनाउनु पर्ने 100 करोडमा, त्यसलाई 360 करोड पुर्यायो। यो हजुर यो असुल गर्ने कि नगर्ने? म लान्छु, फाइल मसँग छ। बालेन्द्र शाहको क्याबिनेटमा म लान्छु। मेरो जीवधनको सुरक्षा, मेरो फ्यामिलीको सुरक्षा गर्दै हुन्छ। मेरो एउटा छोरी, एउटा छोरा, मेरो श्रीमती, आमा, मेरो फ्यामिली दाजुभाइ पनि हुनुहुन्छ। मेरो ब्याकग्राउन्डमा फेरि 100 जनाको सेक्युरिटी दिनु पर्ला उहाँले। कति जनाका प्रमाण छन् तपाईसँग भनिदिनुहोस् आज? मसँग अहिले हाम्रो विचार समूहसँग 60 वटा जघन्य अपराध नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका फाइलहरू छन्। हामी बालेन्द्र सरकारको 2/3 बुझाउन चाहन्छौँ। 100 करोडमा बनाउँछु भन्थ्यो घर, 300 करोड पुर्यायो हजुर। उहीँ एयरपोर्टको मन्दिर खाल्डोमा एउटा। धेरै यसको बस पछि गरौँ। प्लेन हजुर 600 करोडमा किन्छु भन्थ्यो, 2200 करोड पुर्याएको छ नि। हेर्नुहोस् है, यो यसको एयरपोर्टका, मैले फेरि यो प्लेन मात्रै भनेको छैन, एयरपोर्टको निर्माणदेखि भैरवा, पोखरा र यहाँको त्रिभुवन विमानस्थल र केही विमान यो सबैको मूल्याङ्कन गराएको छ हजुरलाई मैले। यस कारणले भनेको पर्यटन मन्त्रालयले मात्र त्यति गरेको छ। पर्यटन मन्त्रालयबाट मात्रै यो देश 1 वर्ष चल्ने असुल उपर हुन्छ। यो देशको बजेट कति छ? त्यही 12-14 खरब होइन हजुर। हामी 9-10 खरब रेमिटेन्स ल्याउँछौँ, 5 खरब हामी ऋण ग्रान्ट प्रतिबद्धता ल्याउँछौँ, एडिबी, वर्ल्ड ब्याङ्क अनि IMF गर्दाखेरि हामीसँग उहाँले 18 खरब पनि देखाउनु भयो, तर फर्जी हजुर। त्यो मतलब विश्वास छैन त्यसमा। 16 खरब जति 1 वर्षको बजेट त
यो पर्यटन मन्त्रालयबाट मात्रै उठ्छ हजुर। यो भ्रष्टाचारमा जो जतिसँग अपराध गरेका छन् यिनलाई चाहिँ नि असुल उपर गर्ने हो भने यो राष्ट्र चलाउन केही गाह्रो पनि छैन। अर्को फेरि स्वर्णिम माननीय ज्यूकोमा गयो भने त अलि जनताको जीवन स्तरमा प्रत्यक्ष प्रभाव पार्ने कुराहरूमा हामी त्यो चाहिँ ट्याक्सलाई चाहिँ रेगुलेसन गराउँछौँ, चुस्त दुरुस्त राख्छौँ। हामी छोटो छोटो समयमा सहजीकरणमा ट्याक्स लिन्छौँ। यो एउटै गाडीको 300% ट्याक्स लिँदैन भन्ने कुरा थियो नि जुन, अब अहिले त उहाँले फेरि मैले भने होइन भन्ने पनि आएर भन्ने आउँछ होइन। यो गाडी घोडामा मात्रै ट्याक्स लिएर आम नागरिकलाई दण्डित गर्ने होइन, ट्याक्सको प्रणाली नै सुधार गर्नुपर्छ भन्ने हो हाम्रो माग। त्यसको लागि केही कुराहरू स्वर्णिम वाग्लेको नेपालमा त बेतिथि कुन क्षेत्रमा छैन? सबै चिजमा छ। हेर्नुहोस् मन्दिरमा गए पनि बेथिति छ हजुर, 1000 रुपियाँ तिरेर फास्ट ट्र्याकमा छिराइदिन्छ। आम नागरिकको हालत के हुन्छ भन्नुहोस् त। एउटा कहाँदेखि आएर हेर्नुहोस् गाडी लिएर उहाँ चाहिँ हैदराबाददेखि आएछ शिवभक्त साउथ इन्डियाबाट, अनि ऊ लाइन लाग्यो सर 2 दिनदेखि आएर 1000 रुपियाँ तिरेर उहीँ उसैको साथीले चाहिँ 1000 आइसी तिरेर छिरिदिएको थियो। तपाईँ मठ मन्दिर पशुपतिनाथमा गयो भने पनि बेबिचार देख्नुहुन्छ। यस्तो यस्तो गराइदिएछ। एनजिओ म्याटरै हो यो एनजिओ ल्याउने काङ्ग्रेस एमालेहरू नै हुन्। एनजिओलाई स्थापित गराउने एमाले हो। यो ग्रास रुटमा जानलाई, जनताको घर दैलोमा जानलाई यो एनजिओ खडा गरेकै एमाले हो। यो देशको बेथिति कुरीति विसङ्गति गराएकै एमाले काङ्ग्रेसले हो। एमालेको घरमा इतिहास हुन्छन् अब भनेर चाहिँ एक किसिमले जनताले काङ्ग्रेस एमाले माओवादीबाट सिकेर राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै एक्सनमा जाँदा चाहिँ शिक्षामा आमूल परिवर्तन गर्नु पर्यो। भनेको शिक्षा नीति परिवर्तन गर्नु पर्यो। शिक्षा नीतिमा परिवर्तन गर्नुपर्छ। जो ग्रान्डै विदेशीको छ अनि पैसाको तलब शिक्षामा त्यो मास्टरहरूलाई गाउँपालिकामा हालिदिएको छ। गाउँपालिकालाई बाहिरको ग्रान्ड पनि ल्याउन पाउने छ, अर्कोले ग्रान्ड गरेको त उसकै पढाउँछ नि, उसको केही कुरा पढाउँछ नि। कमसेकम शिक्षामा आफ्नो खर्च गर्नु होइन। एउटा प्रहरीको तलब भन्दा त नगर प्रहरीको तलब बढी रहेछ यहाँ। अरे यहाँ त एउटा जनपद प्रहरीले खाने 1 छाक खानेले 3 छाक खाइरहेको शस्त्र पढ्यो। एउटा जनपद प्रहरी र आर्मीले खाने 1 छाकको भोजनले सिमानामा बस्ने शस्त्र प्रहरीले 3 छाक खाइरहेछ। 205 रुपियाँले कसरी बाँच्यो होला? 205 रुपियाँ। हामीले यसरी अस्ति कराएदेखि 2-3 महिना पछाडि अलिकति थप्दैछ। सायद सुने होला त्यसको नेतृत्वले, उहाँलाई धन्यवाद छ। यो त विभेद हो नि। यो विभेदलाई चाहिँ समन्वयकारी बनाएर सबैको समानुपातिक बनाउनु पर्यो उहाँले। तर प्रहरीको मनोबल अस्तित्व हुनु परेन। प्रहरीको मनोबल जीएनजी आन्दोलनबाट गिरेको छ, यो हामी सबैले यो गिराइएको छ, देखिएको तथ्य हो। तर अहिलेको निर्वाचनसम्म आइपुग्दाखेरि त्यो मनोबल थोरै मात्रामा उठेको देखिन्छ र त्यो मनोबललाई उच्च राख्न सक्ने निर्वाचन आर्मी पनि संलग्न भएर गर्यो र उहाँलाई निर्वाचन सम्पन्न गरेबाट अब सबैभन्दा बढी हामीले दिन त आर्मीलाई हो र आम नागरिकले त पुलिसलाई धन्यवाद दिन्छ नि। सेक्युरिटीमा त पुलिस देख्छ नि त। त्यो जस्तो कम्तीमा पनि सुरक्षा संयन्त्रलाई अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारबाट धेरै आशा छ। धेरै आशा छ। त्यहाँको अन्याय अत्याचार त्यहाँभित्र हुने चाहिँ त्यहाँभित्र चाहिँ दमन छ नि, शोषण छ नि, त्यहाँभित्रको कसले देख्ने? हेर्नुहोस् होइन, चेन अफ कमान्डमा त बस्नुपर्छ। फेरि चेन अफ कमान्ड नैतिक अनुशासनमा बस्नुपर्छ। मैले भनेको टोयलेटमा विभेद, धारामा विभेद, सुत्ने बेलामा विभेद, लाउने लुगामा विभेद। लुगा पनि लुटेर खाइदिने। लुगा हेर्नुहोस् त 6 महिना वर्ष दिन हुनु पर्दैन भने त्यो अब 600 रुपियाँको मिटरको लुगाको पैसा लिएर 200 रुपियाँको मिटरको भिडाइदिएछ। धोएर निचरेको बेचारा ती च्यात्यो चरेकै छैन। पुलिसको लुगा त्यो चिज कसरी अगाडि बढ्ने भन्ने कुरा हो क्या। यही चिजमा टेकेर त बालेन्द्र शाहजीहरूलाई 100 दिनभित्रै ध्वस्त बनाउलान्। उहाँहरूले गर्नुपर्ने अहिलेको काम भनेको हिजो भए गएका यिनले गरेका राष्ट्र विरुद्ध भनेको पहिलो निर्णय भनेको भ्रष्टाचारका फाइल एकदम खोल्ने निर्णय। पहिलो उहाँहरूले यसमा चाइनिज पनि जोडिया छ। यो फटाएको यो भैरवा र चाइनाबाटै हान्नुपर्छ। यो पोखराको विमानस्थलबाट भैरवा विमानस्थल, यो काठमाडौँको विमानस्थल होइन। मुख्य भनेको के गिरिबन्धु खोल्नु पर्यो पहिलो निर्णयबाट। गिरिबन्धु खोलेस् त भुटानी खोल्नु पर्यो। 46 साल पुगिहाल्नु भने गिरिबन्धु खोलेस् त। भिजिट भिजा खोल्नु पर्यो। यति वाइट बडी र यति ओम्नीमा जानु भयो नि, वाइट बडीले गर्दा त्यो मरेको स्ट्याचु पनि आउँछ। त्यो हेलिकप्टरमा लडाएको थियो नि अहिले एउटा, त्यो पनि आउँछ हजुर। त्यो हेलिकप्टरमा गएर तर राष्ट्रिय स्वतन्त्र पार्टी म मरेर हुन्छ, मैले गरेको अपराध मेरो नातिसम्म अनुसन्धान हुन्छ यहाँ। मैले अपराध गरेर देशद्रोह गरेर मरेर सुख पाउँछु, मेरो नातिलाई पनि ल्याएर कठघरामा उभ्याउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी घोषणा पत्रमा लेखिएको छ 46 साल पछाडि चप्पल बजाउँदै सिंहदरबार र संसद भवन छिरेका हरेक नेताको सम्पत्ति छानबिन गर्नेछौँ भनेर। गजबको प्रश्नको ल्याउनु भयो। यसलाई उत्तर अलि वैज्ञानिक र दार्शनिक दिनुपर्छ। यो भोलि घटिहाल्ने घटना हो। जनताले राम्रोसँग घोषणा पत्र हो नि त। यो जनताले राम्रोसँग तपाईँ हामीले चर्चा गर्न मिल्ने विषय हो। सार्वजनिक बालेन्द्र शाहहरूलाई सहजीकरण कसरी गराउँछ? बालेन्द्र शाह मेयर नभइदिए प्रधानमन्त्री हुन्थे त? हुन्थे त? मेयर भएबाट प्रधानमन्त्री भयो नि हो। सुन्नुहोस् अब तपाईँले भनिहाल्नु भयो, ल्याइहाल्नु भयो। यसको अन्तरङ्ग जोडिन्छ। 2.5-3 वर्ष अगाडि एउटा चाहिँ के बाल सैनिक
बाल जनमुक्ति सेना काभ्रेको लेनिन विष्ट तिनले हेगमा मुद्दा हालेका छन् प्रचण्ड विरुद्ध अदालतमा फाइल अगाडि बढाएको छ कुरो बुझ्नु 450 भन्दा बढी मुद्दा तत्कालीन समयमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश महामहिम प्रधानमन्त्री दुईटै पदमा बस्या हो खिलराज रेग्मी उहाँ सर्वोच्चको प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो र उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो दुईटै उहाँले के भन्नुभएको छ भने अन्तर्राष्ट्रिय चाहिँ अदालत प्रभावित हुन्छ भन्नुभएको छ कुरो बुझ्नु नि भनेपछि यी माओवादी सीमापार आतङ्ककारीहरू यिनले त लाग्यो होला हाम्रो जीवनकाल चल्दै जान्छ केही सेनामा नि हालेका छौँ छ नि 200-400 होइन हाम्रो बार्गेनिङ सबैतिर छ बुझे होला चल्दै जान्छ हामी मरेर जान्छौँ भने होला तर यसको हड्डी पनि उचाल्ने भयो यी जघन्य अपराधमा जोडिएका मुद्दा हेगले पनि प्रभावित भयो लेनिन विष्टले हालेको आधारमा बाल सैनिक के भनेर यी प्रचण्ड बाबुरामहरू पनि जानी भए हेर्नुहोस् है आज त्यसको सूचना तपाईँको यो आज चाहिँ तपाईँको त्यो सूचना आदान प्रदान भइरहेछ सङ्कट परेको छ प्रचण्डलाई त्यही भएर ठ्याक्कै तपाईँ र हाम्रो कुरा हुँदै गर्दाखेरि प्रचण्डले रवि लामिछानेलाई फोन गरे भन्ने समाचार बाहिरिएको छ कुराकानी भयो लामो समय भन्ने बाहिरिएको छ यो चाहिँ प्रचण्ड तिलमिलाएर हातिएर गरेको फोन हो यो रातो क्रान्तिले ब्लू क्रान्तिको सहारा पाउँछु कि यो जम्का भेट हो रेभोल्युसन भनौँ यसलाई क्रान्ति नभनौँ यो त माओवादीले रातो क्रान्ति भनेको थियो अब रेभोल्युसन त निलो क्रान्ति त यो त प्रगति उन्नतिको लागि भनेको छ आमूल परिवर्तनको लागि भनेको छ यो देश विकासको लागि भनेको छ अनि यो रेभोल्युसन हो यो त रातो क्रान्ति त फेलियर थियो हामीले भन्यौ फेलियर छ मेरो दाइ मारेबाट मात्रै होइन हैन राष्ट्रबाट माओवादीलाई तुलना गर्न मिलेन नि त मिल्दैन कसरी जम्का भेट भयो त्यो रातो क्रान्ति के माओवादी बन्दुकबाट उदाएको शक्ति हो यो राष्ट्रबाट ब्यालेटबाट हो ब्यालेटबाट निकट केही होइन 18 महिनामा 24 महिनामा 2 वर्षमा ल हेर्नुहोस् त त्यसले चाहिँ कसरी भेट गर्यो शक्ति त अस्ति 6 महिना भनौँ न जिएनजी आन्दोलनबाट यो परिस्थिति निर्माण भएको हो नि त अब 2 कार्यकाल त उहाँले मन्त्री परिषदमा नि आउनुभयो रवि लामिछाने होइन रवि लामिछानेको त्यसको पनि त जोड्नुपर्छ नि 2 कार्यकाल त छोटो छोटो 19 अब राष्ट्रपाको व्याख्या गर्दै गर्दाखेरि केवल रवि लामिछाने मात्रै जोड्न मिलेन नि त मिल्दैन बालेन्द्र शाह पनि जोड्नु पर्यो नि त 50 लाख पुग्यो हामीले भने 30 लाखबाट 20 लाख थप्यो कि 20 लाख भोट त्यो त रेभोल्युसनले थप्यो जिएनजी आन्दोलनले थप्यायो बालन शाहको अनुहारले थप्यायो तपाईले त्यो भ्रष्टाचार गरेर जेल जाँदै छन् भन्ने प्रसङ्गमा थिए यो चीज अदालतको मुभमेन्ट मैले भनेको थिएँ नि अदालत छ नि त यहाँ यसको हेर्दाखेरि सबै जान्छन् अब यिनको आवश्यक छैन पहिला त यिनीहरू ब्यालेट बक्सबाट सिद्धिए निर्वाचन त भएकै हो नि लाइन लागेकै हो हजुर त परिवेशको हामी त फेरि निर्वाचन स्थगन गर्नुपर्छ भन्ने मान्छे हाम्रो अडानै जारी छ यो सेलेक्सन हो जनताको इलेक्सन हो जनताको उत्सव हो तर हाम्रो हिसाबमा सेलेक्सन हो भयो अब सुनिस्यो यो चिज अगाडि बढ्यो है यी कार्यान्वयन पर्छन् केपी ओलीले बाउको क्रिया नसक्दा सक्दै चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो भने अन्यथा नमान्नु होला किनकि यो करुणा दया भन्ने केही पनि हुँदैन माओवादी सीमापार आतङ्ककारीले हिजो क्रिया गर्दै गरेको क्रियापुत्रीलाई तपाईँको चाहिँ काटेर मारेर त्यहाँ बनेको पिण्डा बाहुनलाई खुवाएको छ त्यसको जम्का भेट भयो भने यसलाई चाहिँ यो अलि यसलाई चाहिँ अन्तरङ्गमै लिनु होला त्यो डराएर आएको हो प्रचण्ड डराएर आएको प्रचण्ड डराएर रविको शरण खोजिरहेछन् खोजेको शक्ति केन्द्र एउटै हो तर त्यो केन्द्रले अब यिनीहरूलाई जीवन्त राख्दैन यी कार्यको प्रोसेसमा भनेको ठ्याक्कै बालिन नेतृत्वको सरकार निर्मम बन्यो भ्रष्टाचारी प्रति पनि ओली देउबा प्रचण्ड लगायत शीर्षस्थ नेता जेल जानेको खुल्ने भयो यिनीहरू जेलमा आउने भए अहिले अदालतको क्रियाकलाप हेर्दा मैले क्रियाकलाप पनि भने नि त हजुर बुझ्नुभयो नि त्यो सत्य निरूपण मेलमिलाप टिआरसी भन्ने छ नि टिआरसीका केही अधिकारहरू पनि तानेको छ कोर्टमा अहिले कोर्टले त्यो त विचाराधीन छ नि अहिलेसम्म पास भएको छ त्यो टिआरसीलाई पनि दिएको थियो नि केही कुरा त्यहाँ पनि मिल्न सक्थ्यो नि त टिआरसी भन्ने एउटा अदालत थियो छुट्टै माओवादीहरूको छुट्टै थियो सत्य निरूपण मेलमिलाप आयो सायद विशाल नगर्थ्यो तर छ यसको कुना काप्चामा लगाएर राखेको छैन देख्छ कि भनेर एकदमै कुना काप्चा राखेको छ यिनीहरूले सायद जनताले भेट्दैन त्यस्तो के अधिकार दिएको थियो त्यहाँ मिलाउन सक्ने त्यो पनि के मिलाइस् कसरी मिलाइस् कोलाई मिलाइस् तान्या छ हजुर प्रचण्डले प्रयास गरेका हो यो मिलेको कुरा पनि त्यो टिआरसीमा मिलेका कुरा पनि अदालतमै तान्या देख्दा यिनको स्थिति भयावह छ अलिक बढी नै हार्ड पावर प्रयोग गरेर जाँदा केही माननीयजीहरू केही जितेर आएको भन्नुभएको छ सायद केही केस छ कि फेरि उहाँहरूलाई पनि प्रेसर दिन्छ कि जस्तो कार्की आयोगले त दुवै पक्षलाई कारबाहीको सिफारिस गरेको छ पुलिस लगायत जलाउनीलाई पनि जलाउनीमा केही जितेर आएका माननीय रहेछन् भने त राष्ट्रिय स्वतन्त्र पार्टी पनि पर्लान् कस्तो खाले बार्गेनिङ गर्नुहुन्छ है उहाँहरूले त्यसमा त आफ्नो पार्टीप्रति पनि निर्मम हुनु पर्यो सरकार निर्मम नभएबाट काङ्ग्रेस एमाले माओवादी पतन भयो हजुर हुनु पर्यो भनेको हामीले हेर्नुहोस् है निर्मम हुनु पर्यो भनेको तर राष्ट्रियताको सवालमा देशभक्तिपूर्ण भावनाको सवालमा किन निर्मम हुने
किन हुने रवि लामिछानेलाई स्वास्नीले भात खुवाएर बेडतिर गएर आफ्नो निजी बेडमा चाहिँ किचन क्याबिनेटमा जाने बेला तेरो चाहिँ इच्छा के छ अन्तिम इच्छा भनेर सोध्न पाइने यिनलाई किन नसोध्ने त्यसो भने रामचन्द्र सर फेरि यो प्रतिशोधमा गयो भने कसरी शान्ति आउँछ पिस प्रोसेस कसरी हुन्छ तपाईँ त पृथ्वीपथको मान्छे आम मिल्ने कुरा गर्नुहुन्थ्यो चुनाव अगाडि किन नमिल्या म रामचन्द्र सर चुनाव अगाडि किन नमिल्या दुईटै दिएपछि किन नठोक्ने चुनाव अगाडि मिलाउँ सर्वपक्षीय भेला गरौँ अनि चुनावमा जाउँ भन्दा किन नमिल्या दुई तिहाई नै ब्यालेट बक्सबाटै आएको भए कारबाही किन नगर्ने त्यसलाई प्रतिशोध भयो द्वन्द्व हुन्छ भनेर हामी किन स्वीकार गर्ने होइन हिजोका दिनमा रवि लामिछानेलाई सहकारीको मुद्दा लगाएर जेल चलान गर्दै गर्दाखेरि अञ्चल 75 जिल्लामै भोट मागेर घुमाउँदा त हामीलाई अशोभनीय लाग्यो नि त राति त्यतिखेर तपाईँले प्रतिशोध भन्नुभयो भने उपरान्त गृहमन्त्री भइसकेका मान्छे त्यो अब ओली देउबा प्रचण्डलाई बालेन शाहले जेल हाल्यो भने प्रतिशोध भन्ने किन भन्ने प्रतिशोध हामीले भन्नै मिल्दैन ती अपराधी हुन् भन्छौँ हामीले यी राज्य विरुद्ध अपराध गरेका हुन् त्यसैको कारणले शान्ति सुव्यवस्था खललबाट त्यो मङ्गल प्रजाले ढेँडो दाल हार्यो भने गृहयुद्ध हुन्छ भने जस्तो भयो भने हामी पनि प्रतिकार उत्रिन्छौँ हामी सरकारको मिलिसिया भएर आउने हो फेरि हामीले चाहिँ सीमा पार आतङ्ककारी अपराधी जो जुइस्ट त्यही ग्रुपमा जोडिया छ यिनले एनजिओ आइएनजिओ चलाएर तपाईँको चाहिँ हिजो राप्ती प्रोजेक्टबाट नेपाली हामीहरू दाइको घाँटी काट्दा हुने आज कुनै अब गरिब नेपालीले कुनै एनजिओ म्याटरमा 2-4 दिन भात खायो होला आज त्यसको पछि काम गरिरहेछ भने त्यो एनजिओ भयो विदेशी षड्यन्त्र भयो भने मैले कसरी भन्ने कुन नैतिकताको आधारमा भन्ने यस कारणले भन्नै मिल्दैन मैले भनेको हिजो जसरी तपाईँको अनुसन्धान भयो रवि लामिछानेमाथि प्रचण्डले त्यसै गरी माइक्रो भ्यानमा हालेर यो 14 अञ्चल 75 जिल्ला डुलायो रवि बालेन्द्र शाहले भने केपी ओलीलाई क्रियास्थलबाटै उठायो भने पनि मेरो सहानुभूति रहँदैन किन रहँदैन भने फेरि राष्ट्रियताको सभामा केपी ओली चाहिँ चुच्चे नक्सा सिमानामा चाहिँ तपाईँको हिजो चाहिँ नाकाबन्दीमा लड्या जिएसआई गर्या बिआरआई गर्या त्यो राम्रो पछि त मैले राम्रो भनेकै छु त हिजोको दिनमा आई लभ यु केपी बा भन्ने मान्छे तपाईँ होइन बिआरआई गर्दाखेरि त हामीले 85% चाइनाले लगानी गर्छ सर 13 अरब डलर बालेन्द्र शाहजी तपाईँले 30 वर्ष शासन चलाउने भए निर्मम हुनुहोस् चाइनासँग समझदारी गर्नुहोस् त्यो ग्रान्ड हो विश्वको 7औं ढोका हो 7औं ढोका हो बुझ्नुभयो केपी ओलीको दर्दनाक शर्मानक हार कहाँ भएको छ यो नोटिसमा अगाडि ल्याएर राखिदिनु होला जनतालाई म भनिदिउँ म त्यसमा सम्बन्धित मान्छे हो हाम्रो प्रोजेक्ट के गर्यो नेपाल सरकारले झापामा रेलवे खोल्यो पहिला हेर्नुहोस् है पूर्व पश्चिम 1000 किलोमिटर रेल 1000 किलोमिटर रेलको पूर्व पश्चिम रेलमा झापाबाट पहिला सुरु गर्ने प्रोजेक्ट चल्यो चल्दाखेरि झापामा अफिस सारा संसार खुल्यो जग्गा त्यहाँ चाहिँ तपाईँको जग्गा चाहिँ सरकारले सूचना निकाल्यो जग्गा किन्डेज बन्द भयो एलाइनमेन्ट चाहिँ तपाईँको हामीले चाहिँ नि त्यो के भन्छ टोटल स्टेसन लिएर एलाइनमेन्ट खोज्यो सिभिल इन्जिनियरले गर्यो सूचना जारी भयो सबै नापजाप गरेर मुआब्जा बाँड्ने बेलामा काम गर्न सकेन नसक्नेले किन हैसियत बढाएको काम गर्न 6-7 वर्ष झापालीहरूको जग्गा बन्धक भयो बेच्न पाएन हजुर छोराछोरीको उपचार गर्न पाएन छोराछोरीलाई बेचेर पढाउन पाएन जग्गा त बन्धक रोए कराए हार गुहार गरे अन्तिममा सरकारले फुक्का गर्यो रद्द भयो प्रोजेक्ट त्यहाँकोबाट तत्काल रेल नबन्ने भयो त्यत्रो डिपिआर अलाइनमेन्ट खर्च अफिस कार्यालय यो छलफल गरेर साध्य छैन म त्यहीँको दाना पानी खाएको मान्छे त्यस्तो कुरो बोल्नु पनि हुँदैन भने मतलब उहाँले राज्यको जिम्मेवारी लिनुपर्ने मान्छे म त त्यहीँको दाना पानी खाएर उर्किरहेको छु अहिले मैले यस्तो धेरै बोल्नु हुँदैन सूचना खोले जस्तो हुन्छ कि राज्यले गर्छु भनेको काम झापामा नगरिदिएको कारणले झापाली नागरिक रिसाएको हुनाले केपी ओलीलाई जिउँदै खाउँ जस्तो भएको थियो झापालीले पछि त सूचनाबाट यो पछि आउने सरकारहरूले यस्तो रद्द गरिदियो होइन फुकुवा गरिदियो अब अहिले जग्गा किनबेच गर्न पनि पाइन्छ हजुर सूचना पनि रद्द भयो त्यहाँबाट रेल भन्ने नभन्ने पनि मतलब भएन अलाइनमेन्ट अब मान्छेको जग्गा फुक्का भयो कति आनन्द भयो होला यस कारणले झापाको निर्मम केपी ओली हारेको छ भने बालेन्द्र शाहजी तपाईँ केरुङको रेल ल्याइहाल्नुहोस् 12-13 अरब डलर खर्च गर्छ तपाईँले 15% हाले हुन्छ उसले 85% हाल्छ तर मेरो 50 वर्ष शासन चल्छ बालेन्द्र शाहको केरुङ काठमाडौँको रेल ल्याएर हजुर रामचन्द्र सर भगवान कसम रामचन्द्र सर म मेरो पर्सेप्सनमा कुरा गर्दाखेरि चाहिँ मलाई मेरो देशको माया छ मलाई एमसीसी पनि चाहिँदैन र बिआरआई पनि चाहिँदैन एसपीबी पनि चाहिँदैन बालेन्द्र शाहजी त्यो विषयमा निर्णय गर्नुहोस् भनेर तपाईँ किन भन्न सक्नुहुन्न दुईटै रद्द गर्ने भए बजेट बनाउनु पर्छ हजुर मैले भनिहालेँ हाम्रो आर्थिक एकदमै डामाडोल बनाइदिए खतमै बनाइदिए छँदै छैन रिमिट्यान्सको भरमा त हेर्नु त मध्यपूर्वमा के भइरहेछ अहिले कमसेकम हाम्रो 30 लाख मध्ये 10 देखि 15 लाखको रोजगार गुम्दैछ होइन प्रश्न त यो पनि हुने रामचन्द्र सर नेपाल सरकार हाम्रो देश कहिलेसम्म मगन्ती पर्ने त्यसो भए यसो गरौँ यो सबै उठाइहालौँ बालेन्द्र सरकारले पहिलो चरणमा ती 15 लाख मान्छे उद्धार गरौँ हाम्रा ती नागरिक जुन खाडीमा त्यो गर्नुपर्छ तपाईले खबरदारी गर्नु पर्यो समुद्री मार्गबाट उद्धार गरौँ नेपाल ल्याउँ बाँझोबारी ड्याङ खनौँ खेतमा धान रोपौँ मकै रोपौँ म निरन्तर यही भनिरहेको छु कुलग्रास त उत्पादन तीबाट आउँछ हजुर अनि हाम्रो फलाम खाने तामा खानेहरू छन् खोजौँ यो बिआरआई र एमसीसी दुईटै रद्द गर्न पनि सकिन्छ तपाईँले भन्नु युरेनियम हाम्रै देशमा छ हामी निकालौँ न अब त्यो खोजी नै यही हो
लडाइँ नै त्यसमा छ युरेनियम हाइड्रो इलेक्ट्रिसिटी र युरेनियम लडाइँ नै यसमा हो वीरेन्द्र वंश विनाश त्यहाँ जोडिया छ हजुर यसकारणले यसलाई कसरी मिलाउनुहुन्छ यो भूराजनीतिक चपेटा हो जहाँसम्म लाग्छ अब यो मैले हजुरलाई अन्तर्राष्ट्रिय राजनीति जोडिहालौँ इरानमा हेर्नुहोस् है इरानमा अब यो वेस्टर्नरहरू पश्चिमाहरू अलि गजबसँग लड्यो भनेदेखि घाइते भएर हामी कहीँ आउने हो लास्टै घाइते हेर्नुहोस् उसलाई त युरेनियमै चाहिने हो नि त हामीसँग छ यी जस्तो अन्तिम त्याग गरेर मरेर लम्पसार भएर अब के गर्नुहुन्छ बाटो खोल्दै काङ्ग्रेस एमाले भनेको काङ्ग्रेस एमाले एमसिसीमै हाम्रो त्यो ग्लोबल सेक्युरिटीमा जाने चाहिँ छ हजुर आइपिएससम्म पुग्ने गरी बाटो खोलिदिएको छ है रोडम्याप त्यसो भने रामचन्द्र सर सबैभन्दा एसपीपी सम्झौता त राजेन्द्र छेत्रीले गरे हो त अनि के बालेन्द्र शाहले गर्ला भनेर अहिले हुइम चलाइरहेको छ कि बालेन्द्रले एसपीपी गर्छ अमेरिकन सेना होइन हाम्रो भइसकेको छ सबै हाम्रो उद्देश्य त बालेन्द्र शाहले खारेज गरिदिनुपर्छ भन्ने हो नि त त्यो त खारेज गर्नुपर्ने नै हो त अब पैसा फेरि त्यहाँ हेर्नु पैसा छैन यही समस्या छ हामीसँग ऋण पनि कति लिने हो नि त यो वर्ल्ड ब्याङ्क एडिबी र आइएमएफको ऋण लिएर हाम्रो केही सामुदायिक वन पनि चलाउन पाइँदैन तपाईँले वनमा छिरेर केही रुख काट्न 27 खर्ब ऋण छ बन्दकी राख्ने के खोला राख्यौँ जङ्गल राख्यौँ अब बन्दकी राख्ने पनि छैन तपाईँको टाउकोमा 81,000 छ मेरोमा 81,000 छ यो निश्चित छ यी बच्चा बालबच्चा सबै बन्दकी राखेर खोला सामुदायिक वन पनि राखेर सामुदायिक वनमा तपाईँले छिरेर केही पनि काट्न पाउनुहुन्न किनकि त्यो पनि बन्दकीको कारणले हो त्यसमा रामचन्द्र सर ठ्याक्कै केपी ओलीको मुद्दामा हामी थियौँ होइन राजाले 14 वर्ष जेल हालेका थिए केपी ओलीलाई मतलब पञ्चायत शासनकालमा उहाँ त्यो धर्म ढकालको घाँटी काटेर जगन्य ज्यान मारा केसमा जानुभएको राजाले त्यसबाट राजाले त बरु उहाँलाई दान दिएको जीवन दान उहाँलाई त मुक्ति गरिदियो नि त राजाले त्यो गल्ती थियो तर राजा त्यो भुल भयो त्यतिखेर राजाको प्रत्यक्ष शासन थियो नि त थियो भुल भयो हजुर उहाँले आम माफी दिनु ठुलो गल्ती भएछ यस्तो 2 कौडीको गुप्तचरहरू त कहाँ पुगेर त्यसबाट पछाडि त केपी ओलीको अगाडि नजर जुदाएर तपाईँले गल्ती गर्नुभयो भन्न सक्ने कुनै पनि व्यक्ति जन्मिएका थिएनन् तर बालेन्द्र शाहले चाहिँ जेल हाल्छन् भनेर चर्चा हुन्छ यस्तो छ एउटै केन्द्रको विङ्स हो हजुर यो रिभोल्युसनै हो विङ्स हो अब यी सबै सिआइए म्याटरबाट इन्डो वेस्ट यिनीहरू चाहिँ मिलेर आएको हो मदन भण्डारीको हत्याकाण्डको छानबिन गर्ने ओली आयोग कहाँ छ ओली आयोगले हत्या भनेको छ हत्या भयो हत्यारा खोइ त केपी ओली सही हो त हेर्नुहोस् त बाबु मर्या बेलामा मैले यस्तो गाली गर्नु पर्यो बहुत गम्भीर प्रश्न हत्या हो भने हत्यारा खोइ बुवालाई श्रद्धाञ्जली छ अब बाँकी परिवारलाई भावपूर्ण समवेदना मेरो म भाविएलै भएँ बाउ जसको नि मर्नु पर्छ बाउले यस्तो दुर्गति हेरेर मर्नु पर्यो कि कहाँ सगरमाथाको छोरो एकाएक हार्यो जेल जाला जस्तो छ अब बाउले आत्महत्या गरे होला नि बिचरा यो त अहिले भर्खरको घटना भयो नि प्रधानमन्त्रीको कुर्सीबाट छोरो हेलिकप्टर चढेर भाग्नु परेको दृश्य पनि तिनै पिताले देखे घरै जलेको पनि हेऱ्यो बाउले घर जलेको है गुहार गुहार गरेर देखाएको थिएँ मैले सोसियल मिडियामा त्यो यस्तो यस कारणले नेपाली समाज यो स्तरमा पुग्यो यो बनाएको यिनीहरूले हो काङ्ग्रेस एमाले माओवादीले हो यदि ओली आयोगले मदन भण्डारीको घटना हत्या हो भनेपछि हत्यारा देखाइदिया भए आज केपी ओली कति मान्नु दरबार हत्याकाण्ड हो भने त त्यसको पनि हत्यारा देखाउनु पर्यो हो भनेपछि किन छानबिन गरेन यसले एउटा चाहिँ बाबुराम भट्टराई आर्टिकल लेख्छ कान्तिपुरमा अपराधी यो नयाँ कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर त्यो पहिला चाहिँ तपाईँको स्क्रिप्ट तयार भइसकेको चाहिँ तपाईँको लेखेर पठाउँछ के नाम गरेको एउटा गौतमले अहिले स्टेसनरी चलाएर बस्छ अरे त्यो मान्छेले ड्राफ्ट गरेको रहेछ आखिर फ्याक्स गर्ने उनी रहेछन् अहिले जिम्दैछन् त्यो फ्याक्स गर्ने अब एकातिर अब त्यो चाहिँ तपाईँको नयाँ कोतबाट भनेर ज्ञानेन्द्र सरकारलाई चाहिँ पुरै दानाविकरण गर्यो एकातिर सेनाले चाहिँ दिपेन्द्रलाई बाहिरै मारेर चाहिँ लडाइदियो फुलबारीमा हत्याको जिम्मै लिएन अनि त्यो भित्र सेनाकोबाट दिपेन्द्रले मार्यो सेनाका सचिव दिपेन्द्रले मार्यो विवेक शाह लेख्छ किताब दिपेन्द्रले मार्यो अर्को बौलाले लेख्छ किताब दिपेन्द्रले मार्यो यस कारणले यो दुईटै केन्द्र छ हजुरको एउटै केन्द्र हो अब केपी ओलीको आवश्यक परेन के गर्नुहुन्छ यो केपी ओली कोही आवश्यक परेन यिनीहरू जेल जान्छन् रामचन्द्र सर अब यिनीहरू शक्ति केन्द्रलाई आवश्यक परेन अब के गर्ने त यिनीहरू थाहा थिएन हामीले भनिदिया हो तपाईँहरूको पतन भयावह छ मैले तपाईँबाट भने के हजुर हो मैले भने नि 2 वर्ष अगाडि काङ्ग्रेस एमाले माओवादी खाओवादी राजावादी कोही रहँदैनन् यिनको पतन हुन्छ नाम पनि रहँदैन होला भनेको थिएँ मैले कारण बस अहिले नाम पनि छैन माओवादीको त हत्याकाण्ड हुन सक्छ भन्नुभएको थियो तर त्यो परेन जनताको गठबन्धनले त्यो जनताले गठबन्धन गर्यो शेरबहादुर दाई भन्दा आवश्यक पर्यो उसलाई पनि डर थियो नि त सानसानो बच्चा त्यो होइन रामचन्द्र सर अब जतिसम्मको स्थितिमा जाने थियो तर अब सेनाले बचायो भनौँ न शेरबहादुर दाईलाई चाहिँ साथ दिएन शेरबहादुर दाईलाई चाहिँ अनि मेरो प्रश्न त्यो होइन रामचन्द्र शेरबहादुर बाहेक सबैलाई बचायो सेनाले नत्र हत्यासम्म हुन्थ्यो हजुर हाम्रो देशमा इतिहास हेर्ने हो भने हरेक पटक जनतालाई भ्रममा पार्नका लागि नेताहरूले गठबन्धन गर्थे हो त तर यस पटक जनताहरूले यस्तो गठबन्धन गरिदिए अब यो त उहाँहरूको विवेकलाई धन्यवाद दिउँ यसको परिणाम आउनै बाँकी छ मत परिणाम आइसक्यो 2 सिट पुगेन 2 तिहाईलाई यो नेपालको इतिहासमा पहिलो हो
अब लगभग पुग्ने निश्चित भइसक्यो धनुषा 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो पनि भयो हजुर सबैभन्दा बढी मत झरेको छ भन्ने कुरा बाहिर आएको छ संसदको सर्टिफिकेट मुद्दा उहाँको मुद्दा अहिले तत्कालका लागि चाहिँ स्थगित गर्नु भनेर सर्वोच्चले आदेश गरिसकेको अवस्था छ। राम्रै कुरा हो, सजिलो भयो नभए अब महावीर पुन जोड्दाखेरि 184 पुग्ने अवस्था देखियो। अरू कोही चाहिँदैन। अर्को कमल थापा भन्ने एजेन्ट थियो एउटा के भन्ने गुप्तचर देख्नुभयो कसरी मुख खोल्छ यिनीहरूले मुकुण्डो कसरी खोल्छ अनि उहाँले त भन्नुभएको छ त यो मुकुण्डो खोलेको उसले कहिले भन्दैन राजाले बेबी किङ र सेरेमोनियल किङ अमेरिकन त्यो स्टाटस मैले पनि राम्रोसँग पढेँ रामचन्द्र सर। त्यहाँ राज संस्थाको मुद्दा उहाँले उठाउनु भएन। हिन्दू गणतन्त्र हिन्दू राष्ट्रको पक्षमा जाने हो भने राष्ट्रपाको के राप्रपाको 5वटा संसद राप्रपालाई राष्ट्रपालाई हामी भाला हानिहाल्छौँ सहयोग गर्न तयार छ। यो सनातन वैदिक प्राचीन हिमाली हिन्दू अधिराज्यमा राजा नभएको हिन्दू अधिराज्य ठेक्नै सकिँदैन। राजा बिनाको हिन्दू राष्ट्र ठेक्न सकिँदैन। यही इसाई राष्ट्र ठिक छ, अर्ध इसाई राष्ट्रै ठिक छ। बाहुन छेत्री सबै 22,000 चर्चवाला चलाएर पास्टर त्यो जम्मै राई लिम्बू गुरुङ जति जम्मै हलेलियो भन्ने फाइल सटिजा भन्ने घोप्टो पनि दशमसे भेटी बुझाउने शनिबार हेर्नुहोस् त यिनको बिचल्ली जम्मै छेत्री बाहुन जम्मै जैसी पास्टर अनि राई लिम्बू गुरुङ मगर तामाङ चाहिँ घोप्टो परेर शनिबार भेटी बुझाउने बस्ने। आखिर त्यहाँ पनि कत्रो दमन कत्रो अन्याय कत्रो अत्याचार। एमाले पनि त्यहीँ छ, नेपाली काङ्ग्रेसको समाजवादी विचारधारा पनि त्यहीँ छ। त्यो जोडिएर दलीय सहमतिमा राजालाई बहिर्गमन भनेको निलम्बन गरेर यो व्यवस्था आएको छ। यस कारणले प्रश्नपत्र भन्न मिल्दैन, स्वीकार्दैन नेपाली जनताले। खालि हजुरले लोकतन्त्र गणतन्त्र लोकतन्त्र स्वीकार्ने कि पृथ्वी पथमा हामी यस्तो यो विश्व विजेता हामी त जितेको लिगेसी हो त्यसमा चाहिँ जाने भन्ने कुराहरू उहाँले अवलम्बन गर्न सक्नुहुन्छ। तर केन्द्रलाई आवश्यक छैन, शक्ति केन्द्रले त्यो गर्दैन। हामीले बढी भ्रम छर्नुहुन्न, मान्छेलाई भ्रम पर्छ। बालेन्द्र शाहजीहरूले जस्तो भोलि कसैले मुद्दा उठाइदिएला किनकि एउटा त संस्थाको मुद्दा त कहिले नहराउने मुद्दा हो। यसकारण त गाह्रो भयो त। जस्तो दुर्गा परसाई दाइले पनि त 12 बुँदा त गराइरहनु भएको छ। दुर्गा परसाईले 12 बुँदे सहमति गराएको छ सरकारलाई। यो सरकार वैधानिक हो भने तर गाँठो त 5 बुँदेमा छ भनिन्छ नि। राजासँग गरेको 5 बुँदे हो त राजासँगै गरेको 5 बुँदे हो। गाँठो त त्यही हो, गाउनु पर्ने त्यही हो। पर्यन्त राज संस्था रहने मुद्दा छ, दलीय सहमति हो। कोही मरे, गिर्जा मर्यो, नारायण विषय हुनुहुन्छ, सिपी मैनाली हुनुहुन्छ 2, माधव नेपाल छ 3, केपी ओली पनि त्यो पछाडिपट्टि निच्चा पारेर बसिरहेको थियो 4 मर्या छैन नि। को छन् झलनाथहरू पछि त्यही नै हुन्। 7 दल मध्ये केही दल बाँकी छन् हजुर, कति मरे। यिनले गरेको 5 बुँदामा राज संस्था चिरकाल पर्यन्त अनन्त रहने। त नेपाल के त कसरी रहने? राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कदम चाल्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदा सहमति अगाडि बढाउन सक्छ? तपाईँले बडो गम्भीर प्रश्न उठाउनु भयो। यो त अहिले पनि सोसियल मिडियामा कसरी उठाउन सकेको छैन। तपाईँलाई धन्यवाद छ। यो अभियान चलाइदिनुहोस्। त्यो यो मिडियाहरूले र अनि यो कमल थापाले यो कुरा कहिले गर्दैन कि राजाले चाहिँ बेबी किङ र सांस्कृतिक किङ अस्वीकार गर्नु। राजा किन राजाले भनेको 5 बुँदे सहमति उठाइदिनुहोस् तपाईँले। अब हो त्यो चाहिँ बालेन्द्र शाहले दलीय सहमति, किनकि यिनको 7 दल त्यो बेला कति सिट थियो ल भन्नुहोस् त? केही पनि छैन जनमत। अहिले त उनीहरूसँग त 2/3 छ। 8 दलको तपाईको 100% थियो। 9 दल सबै जोड्दा नि अहिले बालेनको पार्टीको आधा पनि हुँदैन। होइन 8 दलको 100% थियो त्यतिखेर। हो त्यसकारणले त्यो बेलाका तत्कालीन समयका 7 दल 8 दलले गरेको 5 बुँदे सहमति के हो भनेर बालेन्द्र शाहहरूले छलफल गर्यो भने खोज्नु पर्यो। खोज्यो भने यो त ऐतिहासिकै हुन्छ। दरबारमा सुरक्षित छैन त्यो सहमति। मालदिव सरकारसँग छ नि, उनीहरूले दिएको एग्रिमेन्ट गरेको छ नि। यिनीहरूले कहाँ भेट्छ यिनीहरूले? त्यो त सुनको बाक्सामा छ नि, जीवित छ नि। हाम्रा दस्तावेज हामीले अघि हैदराबाद जुनारगढ भनेको थिएँ, हैदराबाद जुनारगढ त्यहाँ चाहिँ हामीले जितेर बुझाएका सारा नेपालका दस्तावेज मालदिव सरकारसँग सुनको बाक्सामा भित्र चाँदीको घेरामा छ। कहिले त जल्दैन, कहिले हराउँदैन। यिनीहरूलाई सबै डकुमेन्ट दस्तावेज बुझाएको पनि छैन। हामीले खालि ओरिजिनल राजदण्ड र श्रीपेज बुझाइदिएको, जीवित राख्छ कि राख्दैन त्यो तत्कालीन समयमा राणा शासकहरूले लगाइदिएको श्रीपेज र राजदण्ड ओरिजिनल नै बुझाइदिएको हो। त्यो बाहेक मालदिव सरकारले केही पनि बुझाएको छैन। रामचन्द्र सर जनता अलिकति सिंहदरबारमा हाम्रा बाबुबाजेले जितेका वीर वीरङ्गनाका फोटा दस्तावेजहरू थिए, पेट्रोल हालेर इन्धन हालेर जलाइदिएछ। रामचन्द्र सर राष्ट्रिय स्वतन्त्र पार्टीले जे कुरा घोषणा पत्रमा लेखेको छ त्यही बाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो। अब बन्ने सरकार अगाडि बढ्यो र 5 वर्ष स्थिर सरकार भनेर जनताको अपेक्षा अनुसार डेलिभरी दिन सक्यो भने त 30 वर्ष चाहिँ शासन चलाउँछ। तर भोलिको दिनमा त राज संस्थाको मुद्दा पनि बाँकी रहँदैन। उसले गणतन्त्र व्यवस्था रोज्यो भने मान्नुहुन्छ कि मान्नुहुन्न? यस्तो छ जुन जनताको डेलिभरी छ नि, जनताको जन आकांक्षा पुरा भयो भने, जनता हेपिनु चेपिनु परेन भने, अरू साँडे जुत्दा बाछाको मिचाइ भएन भने,
अमेरिका, इन्डिया, चाइना, इरान जुत्दाखेरि हाम्रो कुबालो हाम्रोमा हाइपरसोनिक सुपरसोनिक खसेन भने राष्ट्र संस्थाको मुद्दा त पतन भइगयो नि। हामीलाई किन मान्नु पर्यो? इतिहास भन्छ हामीलाई किन मान्नु पर्यो? तर नेपाली नागरिक मरे भने, चन्द्र सूर्यको स्वाभिमान रहेन भने, अमुक देशका सिपाही आएर मेरो मातृभूमिमा परेड खेल्यो भने, यो देशमा खुलेआम गाई काटेर खान्छु भन्यो भने, यो देशलाई बेश्यालय बनाउँछु भन्यो भने हामी त फेरि किन बाँच्नुको अर्थ भएर हामी त बाँचिरहनु परेन होइन। यस कारणले मिलेर जाउँ। नेपालको धर्म, सभ्यता, परम्परा, इतिहास, स्वाभिमान, धर्मको त्यो हाम्रो भाषा, नेपाली भाषा खसदेखि अरबिक संस्कृतबाट जोडिएको भाषा, प्राचीन भाषा, यो बचाउन। नेपाली सेना नै विश्वकै पुरानो, अहिले विश्वकै पुरानो, एसियाकै पुरानो कोही पनि छ त हजुर? यो त द्रव्य शाहको सेना हो। द्रव्य शाहले सिर्जना गरेको सेना हो। प्राचीनतम पुरानो, विश्वकै पुरानो सेना, सबै सेना विघटन भइसके। विश्वमा कुनै पनि सेना जीवित छैन हजुर। यो अध्ययन गर्नुहोस् त, महत्त्वपूर्ण प्रश्न हो। विश्वमा कुनै पनि सेना जीवित छैन जो द्रव्य शाहको सेना 400-500 वर्षदेखिको सेना छ। यो सेनालाई जीवित राखौँ न। यदि यो राष्ट्रिय स्वतन्त्र पार्टी फेलियर भयो भने त सेनासहित देशै फेलियर हुन्छ नि त। यो मैले भने नि, जनताले जुन आशा, इच्छा, आकांक्षा, अपेक्षा गरेर भोट हाल्नु भएको छ, त्यो हामीले उहाँहरूको डेलिभरी दिन सकेनौँ। उहाँको मनमा वितृष्णा भयो भने समाज भाँडिन्छ, समाज भाँडियो भने देश विघटन हुन्छ। यस कारणले यो देश बचाउनको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो गर्नु परेको छ। जनताको लागि, जनताको जीवन स्तरमा सुधार ल्याउनु परेको छ। एकैचोटि केही पनि हुँदैन, रात दिन केही हुँदैन, तत्काल देखिने सुधारहरू देखिने गरेर भ्रष्टाचार जन्ने कसुरका केही अपराधीहरूलाई जेल तत्कालै, जघन्य अपराध। त्यो त पहिलो निर्णय, एकदम पहिलो निर्णय, क्याबिनेटको पहिलो निर्णय हो। भ्रष्टाचारका फाइल अगाडि बढाउने। अनि यो अब कति सकिन्छ तपाईँको साधारण खर्च घटाउनलाई, प्रदेश संरचनादेखि लिएर यो धेरै सोच्ने, संसदको सङ्ख्यादेखि लिएर के छ स्वर्णिमजीले भनेको अहिले विश्व भुराएर त्यसको लागि त राज्य पुनः संरचना गर्नुपर्ने अवस्था हुन्छ, संविधान संशोधन गर्नुपर्ने अवस्था हुन सक्छ। अब त उहाँहरूले फाइल अगाडि राखेपछि सर 2/3 प्लस भइसक्यो, अब त मारिहाल्छ नि जनताले। अब बालेन्द्र रविले डङ्काडङ्क जनताको पक्षको फाइल अगाडि बढाएर ढ्याङ्काढ्याङ सोसियल मिडियामा हालिदिएपछि त यिनले सही गरेन भने त घरमा गएर मारिहाल्छ नि। अब त केही पनि छैन बाँकी, हेर्नुहोस् अब जलाउन बाँकी यो देशमा एम्बेसी हो, केही पनि छैन। मेरो देशको स्वाभिमान, अड्डा, अदालत सबै जल्यो, बढी नखेल त एम्बेसी त पनि जल्छस्। जो खेलेको छ सबैलाई होइन, मित्रहरूलाई जो खेल्नु भएको छ भने तपाईँहरू प्रायोजित ढङ्गले देश विघटन गराएर नेपालमा आन्तरिक कलह, द्वन्द्व, हिंसा, अनियन्त्रित हिंसा, आपसमा मारकाट, कोही नमान्ने, सेना पुलिस प्रहरी कसैले भने नमान्ने, बाउले आमाले स्वाहालले भने नमान्ने, त्यो परिस्थिति सिर्जना गराएर मेरो देश विघटन गराएर 13 देशका सेना ल्याउन खोज्या भए चाहिँ त्यो एमबिसी पनि जल्छ, कोही रहँदैन। एमबिसी पनि जलेर जान्छन्। इरानमा जसरी जले, इजरायलमा जसरी जले, मध्यपूर्वमा जसरी जले, त्यसै गरी जल्छस्। अब बाँकी चाहिँ हाम्रो भलाइको लागि त पनि मित्र होस्, तँलाई पनि माया गरेर अगाडि बढ्छौँ। यत्रो धेरै रिभुलेसन भयो, गरायौँ भयो, अब राम्रो गरौँ। नराम्रोमा मात्रै प्रयास भयो भने त यहाँ जल्न बाँकी, एमएससी मात्रै। ठ्याक्कै अब बालन शाह प्रधानमन्त्री बन्दैछन्, स्थिर सरकार बन्छ, 5 वर्षका लागि कम्तीमा पनि सरकार परिवर्तनको खेल हुँदैन भन्ने कुरामा जनता विश्वस्त छन् अहिलेको अवस्थामा। भरोसा हालेको हो, यो भरोसा यिनीहरूद्वारा टुटायो भने यो राष्ट्रिय समस्या। तर बालन शाहको कार्यकाल राजनीतिमा उदयदेखि आज सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा पुग्ने बेलासम्मको उनको क्रियाकलाप, उनले गरेका काम कारबाहीहरू विचार गर्दाखेरि राष्ट्रियताको सवालमा, राष्ट्रवादको सवालमा बालन शाह कति अब्बल? अब अहिलेसम्म फ्रेमवर्कमा त उहाँ जति क्रान्तिकारी राष्ट्रवादी यिनीमा देखिएन। फेरि समस्या खडा गराइदियो। एकातिर लिम्बुवा लिम्बू लेकमा यो चाइनिज भोटेर यो धोती मोदी इपिस्टिनको ग्याङ, यो 13 वर्षीय बालिका इपिस्टिन ग्याङको नाइके यो मुद्रा डान्स, यो अहिले चाहिँ इजरायल माता भारत माता इजरायल पिता भयो अहिले। अब इरानले त इजरायल मार्दैछ, नेतन्याहु त मर्दैछ, यो कति बेला राडी भइहाल्छ। यो त्यो पिता मरेछ त यो चाहिँ राडी भइहाल्छ, टुरो भइहाल्छ। त्यो कारणले यिनीहरूले दुर्भाग्यपूर्ण गरे, त्यो जग्गामा बाटो खोले हजुर। त्यो देखाएर चाइना पनि जान बन्द गरिदिए उनले। त्यो म्याटर आएको छ, ग्रेटर नेपालको नक्सा आएको छ। अनि भारतीयहरूले अवहेलनादेखि लिएर विविध कुरामा उनले हिन्दी फिल्मका कुराहरू पनि उठाएका छन्। त्यसमा चाहिँ राम जानकीको मन्दिरदेखि लिएर धेरै कुराहरू फिल्मले बिगारेको थियो। उनले प्रतिबन्ध पनि लगाइदिए। यो राष्ट्रियता हो नि त। यतिको राष्ट्रियता त एक्सनमा त यीहरूले गरेन नि त, केपी ओलीहरूले, यी पार्टीहरूले। यिनी त राष्ट्रघात मात्रै गरे। त्यो कारणले आवरणमा सम्पूर्ण रूपमा उनी राष्ट्रवादी देखिया छन्।
होइन अब त्यो कालो चस्मा कालो टोपीभित्र अब यो दिल कस्तो छ भन्ने कुरा काम गरेपछि देखिने हो हजुर काम फिल्डमा काम आएपछि देखिने हो अहिले बालेन शाहले त स्पष्ट एक राजमाताको छोरो गिरवाणा युद्ध विक्रम मैले पटक पटक भन्ने गरेको छु उहाँले सुगौली सन्धि त्यो तत्कालीन समयको चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय चन्द्रशेखर उपाध्याय महाराज नेपालको पूर्वज हो गजराज मिश्र फेरि तपाईँलाई बताइदिन्छु आर्टिकल लेख्ने पहिला मनु चौधरी भनेर अहिले पार्टी छोड्यो रविन्द्र मिश्रको पूर्वज हो हेर्नुहोस् त कस्तो दुर्भाग्य छ नेपालको विरुद्धमा सन्धि गराउने दुईजना खलपात्र चन्द्रशेखर उपाध्याय भन्ने हेर्नुहोस् है माधव नेपालको पूर्वज हो गजराज मिश्र भन्ने हाम्रो रविन्द्र मिश्रको पूर्वज हो हेर्नुहोस् त उनका अहिले सन्ततिहरू बिचरा कत्लेआम हारे एउटाले पार्टी नै छोडेर डल्लो परेर हार्यो अर्कोले चुनावै जिन्दगी नउठ्ने भयो बिना ढेउ आके यो परिस्थितिमा गिरवाणा युद्ध विक्रमले त्यो कृत्य सुगौली सन्धि जुन सही गरेका छैन लालमोहर लगाएको छैन तपाईँ खारेज गरिदिनुहोस् तृतीय छ ग्रेटर नेपाललाई अगाडि बढाउँ बाँकी के होला अगाडि बढाउँ आमाको आँखा भने त प्यारो हुन्छ नि होइन हजुर तर आमाको आँखा जति प्यारो के होला मेरो ग्रेटर नेपाल हो आमा मेरो मातृभूमि हो भूगोल हो हिजो मेरा पूर्वजले कब्जा गरेकै हो हाम्रो कृत्य भएको हो राणाले नलिएको हो छलफल गरौँ न हिजो चाहिँ जस्तो हो चाइनाले हङकङ पाउँछ हजुर हामीले किन चाहिँ तपाईँ ग्रेटर नेपाल पाउँदैन चाइनाले ताइवान पनि खोजिरहेछ ताइवान छोड मेरै हो अभिन्न अङ्ग हो भन्ने छ हङकङ त सुम्पे नि मकाउले पाइसकेको छ सोभियतहरूले होइन उसले मकाउ र हङकङ चाइनाले मकाउ र हङकङ पाउँदा मैले ग्रेटर नेपाल पाउनुपर्छ यो अभ्यास बालेन्द्र शाहले गर्यो भने ऊ जति राष्ट्रवादी को हुन्छ यहाँ त नेपाल एकीकरणकर्ता चाहिँ हाम्रो सुदन गुरुङ भनेर कथा फेसबुकमा देखेका थिएँ होइन अब एकीकरणकर्ता त बालेन्द्र शाहको आउँछ फेरि कुरो हेर्नुहोस् होइन श्रीमानले के बुझ्दै बक्स्यो होला भने राष्ट्रवादी विचारधाराकै विङ्सहरूमा छ बालेन्द्र शाहको अहिलेसम्म उनी पनि हाम्रो नेपालका धरतीपुत्र हुन् भने उनले यो अभियान अगाडि बढाउँछन् मलाई विश्वास छ के विश्वास छ भने यो जुन मिचिएका भूमिहरूमा चाइनातिरै सिसी क्यामेरा रोबोट राख्न लाग्यो भने चाहिँ त्यो 300 किलोमिटर आइसे छ हिउँमा त्यो म थाहा पाउँदिनँ तर यो भारतीयले सिमाना मिचिरहेको छ नि हजुर जहाँ जहाँ सिमाना बेच्छ त्यहाँ ड्रोन र तपाईँको सिमानामा सिसी क्यामेरा राखिदिनु भने त म त के छत्ती पिटीको भटाल्छु होला हौ घन्टीलाई अब हाल्न पायो भने तर बालेन्द्र शाहको घोषणा पत्रमा भारतीय सीमा पर आतंकवाद काला अङ्ग्रेज बिहारी युपीका गद्दारको विरुद्धमा ड्रोन र सिसी क्यामेरा बालेन्द्र शाहले राखिदियो भने मेरो ग्रेटर नेपालको बारेमा छलफल गर्यो भने मेरा देशका नागरिक हेपिएका चेपिएका बारेमा छलफल गर्यो भने जहाँ पीडित छन् मेरा जहाँ फँसेका छन् ती पीडितहरूलाई मध्यपूर्वका पीडितहरूलाई तत्काल उद्धार गरेर यहाँ बाटो खन्ने वातावरण बनाइदियो खेतबारी खन्ने वातावरण बनाइदियो केही कृषिमा ग्राइन्ड दियो सेना प्रहरीको सहयोग गरायो भने म त फेरि कति भक्त हुने होला बालेन्द्र शाहको 80 वर्षको हुँदा कस्तो क्लिनसिप हुने होला अर्को आँखा नदेख्ने हुँदाखेरि पनि छामेर घन्टीमा बटाल्ने होला कस्तो क्लिनसिप हुने होला होइन यो स्थिति बन्छ है राम्रो गरेको बखतमा तर रामचन्द्र सर बालेन शाहले पश्चिमतिर कतै गएर हुन त उनले सिङ्गो चुनावी अभियानमा 25 मिनटभन्दा बढी भाषण गरेनन् भनेर भनिन्छ तर पश्चिमतिर पुगेर एउटा शब्द बोलेका छन् म काम खोज्न आएको नेता हुँ मलाई काम दिनुहोस् जनतालाई गरेको आह्वान काम त दिए त नि 2/3 हाल्दी पठाएको छ अब फास्ट ट्र्याकमा त्यो अब यो पार्लियामेन्ट्री भवन के हो 100 जना कालीगढ लगाएर तत्काल रेडी गर्नु पर्यो सिंहदरबारभित्र के हो त्यो अहिले प्लेनमा ल्याउनुहोस् विमानमा ल्याउनुहोस् कालीगढ संसारबाट त्यो घर तत्काल रेडी गर्नु संसद भवन चलाउनु पर्ने छ मन्त्रीहरू कहाँ बस्छन् सब घर चल्याछ मन्त्री त फेरि घरमा बसेर मन्त्रालय चलाउन सकिन्न कि अहिले सिक्युरिटीको कुरा हुन्छ सुरक्षाको कुरा हुन्छ त्यसमा तपाईँको फेरि सिस्टमको कुरा हुन्छ सिस्टम मात्रै सिस्टम पनि हो अन्तर्राष्ट्रिय प्रोटोकल हुन्छ सम्पत्तिको कुरा राज्य चलाउने मन्त्रीलाई तपाईँले लगेर शान्तिनगरको कुना राख्न त मिल्दैन नि राज्य चलाउने नै सिस्टम हो सिस्टम चलाउने सिंहदरबार हो सिक्युरिटीमा चाहिन्छ अहिले तत्काल मन्त्री निवास र संसद भवन चाहियो मलाई बालेन्द्र शाहजीहरू पुरिहाल्नुहोस् कहाँका कालीगढ ल्याउने हो विश्वव्यापी कालीगढ ल्याएर मलाई त्यो तत्काल चाहियो जनतालाई अहिले आवश्यक भोट त हालिदिनु भयो तर संसद भवन तयार हुँदैछ अबको हप्ता दिन भित्रमा बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिने दिनसम्ममा संसद भवन सिंहदरबारभित्र तयार हुँदैछ एकदम फास्ट ट्र्याकमा त्यो गर्नु पर्यो र उहाँले चाहिँ नि काम दिइसकेका छन् जनताले मैले भनिहालेँ 1 बाई 1 पहिला फाइलहरू चाहिँ यो बुदागत रूपमा व्याख्या नगरिकन बालेन्द्र शाहले गर्नुपर्ने 5वटा काम यति ओम्नी वाइड बडी हेर्नुहोस् है यो अनि भुटानी शरणार्थी होइन अनि गिरीबन्धु 5
गिरिबन्धु, एटी, ओम्नी, भुटानी यो 4-5 वटा काण्ड चाहिँ तत्कालै खोल्नुपर्छ हजुर। त्यो एउटा काम भयो। एउटा 1 नम्बर। 2 नम्बरमा उहाँले गर्नुपर्ने अहिले सुचारू भएका उहाँले ध्यान दिनुपर्ने भनेको प्रायोरिटी छ नि। प्रायोरिटी के हो? तपाईँले ठ्याक्कै बाटो खनेकै छैन, खन्ने बजेट बहुवर्षीयमा परेको छ, 2-3 वर्षपछि बजेट पर्छ बहुवर्षीयमा के पुल चाहिँ बनाइदिइहाल्यो बजिहाल्यो, पुलमा हिँड्ने त बाटै छैन हो। त्यस्तो कहाँ समस्या खडा गरेको छ यो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादीहरूले। यो गद्दारले बाटो बनाएकै छैन, पुल बनाएर राखेको छ हजुर। बालेन्द्र शाहको काम त्यो पुल बनाएको ठाउँमा बाटो बनाउने। प्रायोरिटी के? प्राथमिकता पुल बनाएको ठाउँमा बाटो पुर्याउने। यस, प्राथमिकता पुल चाहिँ बनाइदियो हजुर, बाटै छैन, केही चढ्नै मिल्दैन हजुर। टेरिङ छ, खोलामाथि पुल छ, वारी पनि छैन, पारी पनि छैन, बाटै छैन भनेपछि त्यस्तो उहाँले रुग्न अत्यन्तै सङ्कटमा परेका ठेक्काहरू जो गर्नै पर्ने छ। ठेकदार पनि सङ्कटमा होला, ठेकदारले आत्महत्या गर्दै होला, यी गद्दारले गर्दा, यी कमिसन खोरहरूले गर्दा नेपाली ठेकदार बचाउनु पर्यो। कहाँ तत्त ठाउँमा ठेकदारहरूलाई समस्या परेको छ, त्यो ठेकदारहरूलाई ग्रान्ड दिएर उठाउनु पर्यो हजुर। तत्काल मोबिलाइजेसन दिइहाल्नु पर्यो, उसलाई कति % मोबिलाइजेसन दिने हो, मोबिलाइजेसन दिएर काम निकाल्नु पर्यो। जहाँ रुग्न बनाएर अत्यावश्यक छ, जटिल छ, जनताको बाटो चाहिएकै छ, पुल पुलेसा चाहिएकै छ। कता हर्गले क्युआर कोड फालिदिएको छ, हेर्नुहोस् न कस्तो बेइज्जती। दार्चुलामा पुल बनाउन यो लुसिफर, यो होली वाइनको नाइकेले त तुइन त सिद्ध्याए भन्थ्यो त हौ। यो बाउ मरेपछि नि फेरि गाली गर्नु पर्यो बच्चालाई, सम्झी पो गाली गर्छु हौ मैले त्यसलाई। कस्तो दशा लागेको मलाई, पो दशा लाग्यो कि यसको बाउ मरेको चाहिँ यसलाई दशा लाग्यो। अनि तुइन त सबै हटाइ भन्थ्यो त, हर्केले फेरि क्युआर कोड पठायो, मैले हालेको छु त्यहाँ 1001 रुपियाँ त्यो क्युआरमा मैले स्क्रिनसट गरेर। दार्चुलामा पुल बनाउनका लागि कता क्युआर हाले, यसो गरेको, रिड गरेको, पैसा हेरेको, त्यो 1500 रहेछ, 1001 रुपियाँ हालेको स्क्रिनसट गरेर आएको छु। अब खिचिहालेँ हो कि हुँदो चाहिँ हुँदैन भनेर फेसबुकमा देखियो। भनेको दार्चुलामा पुल बनेन भने 1000 रुपियाँ माग्नुहुन्छ? थाहा छैन, त्यो केपी ओलीले तुइन हटाए भन्थ्यो हजुर, त्यो हटाइदिनु पर्यो। त्यो कहाँ हर्कले क्युआर मागेर हुन्थ्यो, हालिदिइहाल्ने, त्यो बालेनले गर्नुपर्छ नि यार। त्यस्तो कुरामा एउटा समाचार बनाएर हुन्न, त्यो राज्यको दायित्व हो। कहाँ हर्क सरकारलाई त्यो समाचार बनाउनु दिनै हुन्न क्या हजुर। उहाँले भोलि ढुङ्गै बोकेर आउँछ संसारमा। यो पानी आएन नि, गाग्री साग्री के लिएर आएर जात्रा बचाउँछ हजुर। त्यो पहिला हर्कलाई धरानमा पानी, अनि जनताको तुइन सुइन्ची तत्काल हटाउनु पर्यो हजुर। हर्काको माग पुरा गर्नु भएन भने संसदमा वितरण त हुनेवाला छ कि फेरि उही हो प्रतिपक्षी अहिले। हिजोको दिनमा गाग्री लिएर आएकै हुन्। अब त के ल्याएर के जात्रै गराउँछन् यिनले। उनले अझै पनि भन्दैछन् म त बोल्न आएको के यत्रो, मैले त भने मात्रै हो, म कति बोल्छु होला भनेपछि म त बोल्न आएको, मेरो प्रश्नको जवाब दिन सक्ने प्रधानमन्त्री मलाई चाहियो, बालेनले सक्दैनन् भनेका छन्। त्यो पनि भने नि एउटै शक्ति केन्द्रको हामी बालेन, अब हर्क, रवि, हामी यिनीहरूलाई फरक देख्नुहुन्न हजुर। हामी एउटै केन्द्रबाट हो, खालि एउटा सिद्धि अर्को ल्याउने हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँहरूले गलत मात्रै गरायो भने त म त छोड्दिनँ, गलतै गराए जस्तो म छोड्दिनँ, राम्रो गरे त म घन्टिया भटाल्छु। उहाँले गलत गरेपछि मैले ठोक्दा सिद्धियो नि, त्यसपछि आउँछ को त्यही हर्क साङपा माटो पार्टी। रवि बालेन्द्र सिद्धे भने आउने फेरि माटो पार्टी हो, राष्ट्रिय पार्टी नै त्यही हुने हो भोलि। यस्तो हुन्छ फेरि, यो खेल चक्कर हो, स्ट्यान्डमै राखेको हो क्या हजुर। भनेपछि यो सिद्धे त्यो आउँछ भनेपछि अब काङ्ग्रेस एमाले किन चाहियो भनेपछि यिनीहरू सिद्धे भनेको रुख सुकाउन घाम आयो हो, घाम सुकाउन अहिले घन्टी आयो, घन्टी सिद्धियो भनेदेखि माटो आउँछ हजुर। त्यो स्वाभाविक हो। यो श्रम संस्कृति पार्टी भन्ने राष्ट्रिय पार्टी बन्छ भोलि, किनकि अब त्यो पनि राम्रो गर्ने हो कि हामी त यसरी सिद्धेर आयो त हो नि। एउटा भएन अर्को भएन अर्को, राजा भएन त्यो, पञ्चायत भएन यो, हामी त खालि यसैको शिकार भयौँ। हेर्नुहोस् अन्तर्राष्ट्रिय भूराजनीतिकै शिकार भनेको नेपाली जनताहरू त आशा बाँच्नु पर्ने अवस्था। अहिलेसम्म आशा हामी ठुलै कुरा गर्नुपर्ने, फेरि सानो कुरा मरे नगर्ने, भित्र सागेर ढिँडो खाएर आए पनि मुखा बाहिर भात लगाएर अलिकति दही हालेर प्वाक्क मुख हान्यो भने बाहिर निकालेर चाहिँ भातै आउनुपर्छ भन्ने नेपाली। मैले सुनेको एकजना, म धनकुटामा बस्थेँ, एकजना दाइले भन्नुभयो, हेर बाबा हामी यस्ता गोर्खाली हौँ, कोदा ढिँडो र साग खाएर आए पनि अलिकति भाती लास्न हाल्नुपर्छ माथिबाट। कसैले पक्कै पछाडि हान्दै वाक्क आउँदाखेरि चाहिँ साग र ढिँडो आउनु भएन नि, भातै आउनु पऱ्यो दही र भात। त्यस्ता नेपाली हामी, यस्तो बनाइदिएको छ हामीलाई। अरब खाडी, अस्ट्रेलिया, अमेरिका गएर टोयलेट धोए नि हुने, जे धोए नि हुने, यहुदीको पेन्टी धोए नि हुने हजुर। यहाँ आएर ठुलै कुरा गर्नुपर्ने। ल हेर्नुहोस् त, आफ्नो बारी त बाँझै, खेत त बाँझै। रामचन्द्र खड्केलाई ठुलै कुरा गर्नुपर्ने, मेरो त खेतबारी सबै बाँझै छ। मेरो कहानी बताइरहेको छु। यस कारणले यो आचरणमा आमूल परिवर्तन ल्याउनु पर्यो। महाराज सरकारले पनि अस्ति सन्देश दिनुभएको थियो, अघि याद छैन, नेपालीले पनि आफ्नो आचरणमा पनि सुधार ल्याउनु पर्यो। चुनावकै बिचमा भन्नुभयो हजुर, चुनावकै बिचमा, चुनाव भइरहेकै अवस्थामा महाराज सरकारले के भन्नुभएछ सन्देशमा भने, चुनाव प्रक्रियामै थियो हामी, नेपाली जनताले नै आचरण सुधार ल्याउनु पर्यो। त्यो किन भनेर रहेछ मैले यसो बुझेको, ए हजुर अघिल्लो दिन काङ्ग्रेसको पार्टीमा गइरहेको थियो होइन, ए काङ्ग्रेसको म त खत्रै रहेछ ल, जुलुस यो मान्छे त कहाँबाट ल्यायो भने त भोलिपल्ट त्यही मान्छे एमालेकोमा
मान्छे त उहाँ गरेको त भिडियोमा चिन्छ, गाउँले छ सबै। लास्ट आवरमा सबै घन्टीमा 17 गते त्यस्तो भयो के भनेको हामी खानपान आचरण हामी के गरिरहेछौँ, विचार नीति सिद्धान्त मान्नु पर्यो नि। जस्तो मैले घन्टी माने जस्तो म घन्टीमै हुनु पर्यो भने क्या मैले। कसैले 2 प्याक 2 बियर खुवाउँदैमा त्यो रुखमा जानु भएन। सरकारको पनि त्यही भएर आएको होला, हामीले आमूल आचार व्यवहार। तर यो पटक भएको त एमाले काङ्ग्रेस माओवादीका जति पनि कार्यकर्ताहरू सबै घन्टीमा बढाउनै हाल्यो। चुनाव प्रचारमा एमालेका कार्यकर्ता एमालेकै प्रचारमा गए, तर चुपचाप घन्टीमा छाप गए। धेरै देखाए मान्छे त उनीहरूले यति देखाए भएको त चुपचाप घन्टीमा छापै हो नि। अब लाइन लाग्दियो हजुर, सेलेक्टेड भइहाल्यो, जनताले त सेलेक्सन गरे। अब म भन्नु सक्दिनँ धेरै यो। सर अब धेरै कुराकानी गऱ्यौँ हजुर। आज विशेष दिन। अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नका लागि सबै बाटो फुकुवा भएको छ। विधान संशोधन भयो, शुभकामना दिउँ। त्यो 2/3 पुगेको होस्, शुभकामना छ। र एमाले अध्यक्ष केपी शर्मा ओलीका पिता मोहन प्रसाद ओलीको केपी ओलीको विचार नीति सिद्धान्तमा परिवर्तन होस्, म सुझाव दिन्छु। अब पार्टी त्याग गर्ने उहाँले साधारण एउटा चाहिँ सल्लाहकार, वरिष्ठ सल्लाहकार भएर बस्ने, एडभाइजर होइन, वरिष्ठ सल्लाहकार भएर बस्ने। विद्या भण्डारीको किन रोकेको हो? उनी कालो पाण्डेको सन्तान, उनी राजनीतिक पृष्ठभूमिबाट आएको, महेन्द्र मोरङ बहुमुखी क्याम्पसको उहाँ सोभिउ सभापति विद्यार्थी जीवनमा, र मदन भण्डारीको पनि श्रीमती कालो पाण्डेको वंशज, उहाँ राजनीतिक जीवनबाट आएको। राजनीति गर्छु भन्दा किन सोसियल मिडिया गरी बन्द गरेर जितिस र पार्टी छोडिदिए, विद्या भण्डारीलाई बुझाइदिए, बात छस्। अब फेरि पनि लेट धिपी गरिस् भने त तँहरू आवश्यकै छैन हजुर, काङ्ग्रेस एमाले माओवादी खाओवादी आवश्यक नभएरै यो ल्याएको हो। मैले सुझाव न हो उहाँहरूलाई दिने। र मैले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई भित्र चाहिँ छलफल गर्नुहोस् है। यो धेरै चिजबाट हामी आइहाल्यौँ, विङ्समा आयौँ, मान्छेको मनमा आघात पर्ने। मैले उठाएको एजेन्डा गाईको सम्मान होस्, माईको सम्मान होस्, मेरो अस्तित्वको सम्मान होस्, धर्म संहिताको सम्मान होस्। उहाँलाई सदैव नेपाली जनताले जय जयकार गर्छ। जय राष्ट्रवाद। धन्यवाद।